Good afternoon, sir. Okay. Good afternoon, everybody again. Let's start our discussion. आज हाम्रो सेकेन्ड क्लास हैन त? हैन फर्स्ट क्लास हो सर। हजुर सेकेन्ड क्लास हो सर। हिजो हामीले यो पढेको हो नि। सेकेन्ड हो सर सेकेन्ड। सर हिजो धेरै जस्तो स्टुडेन्ट आएको थिएन। यो हिजो हामीले यति धेरै कुरा पढाएको थियौँ है। धेरै जस्तो क्लास अफ भनेर थियो त्यसैले सर हिजो त हाम्रो क्लास थिएन नि सर। क्लास नै गरेन सर हिजो त। सर हिजो हाम्रो क्लास सर म्याथ क्लास पो थियो त। हिजो मैले यति कुरा पढाएको हो तिमीहरूलाई। अब क्लास बङ्क गर्छ त मेरो भन्नु केही छ र? सर के भन्नु सर हिजो हाम्रो क्लासै यो भएको थिएन। हाम्रो रुटिनमा क्लासै थिएन हिजो। क्लास थियो। थियो सर मनोज थियो। हिजोकै ग्रुप हैन र यो? हैन नि सर। के भन्नु सर भकै छैन। हैन सर यो फर्स्ट क्लास हो सर आज। हैन रुटिनमा त सर हिजोकै हो, हिजोकै क्लास हो। हिजो एउटा क्लास भयो। सर एक्जाम रुममा दिएको रुटिनमा थिएन तर नोटिस बोर्डमा थियो। त्यही सर हो। हिजो थियो क्लास। सर रुटिनमा चाहिँ सर क्रस लगाइदिएको थियो तर इन्ट्रान्स रुटिनै छैन त सर। ठिकै छ नि एकचोटी रिभाइज गर्दा भइहाल्छ नि। सर रेकर्डेड भिडियो पनि छ अनि हजुरले पनि अलि रिभाइज गरिदिँदा हुन्छ होला सर। सुरुदेखि गर्नु पर्यो कि ओके स्टुडेन्ट्स हामी यसलाई कन्टिन्यू गरौँ। हामीले सर सुनिदिनु न सर एकचोटि हामीले यो केही पनि पढाइ नै छैन। P2 सेक्सन थिएन होला सर त्यति बेला। P7 पनि थिएन। P9 पनि थिएन। हो सर हाम्रो पनि थिएन सर। हाम्रो ओके अब म्याक्सिमम स्टुडेन्टले क्लास जोइन गरेर रिभाइज गर्दियौ न त एकचोटी। अब मैले पाएको इन्फर्मेसन अनुसार यो हिजोको क्लास हो है। हिजोको क्लास कन्टिन्युएसन हो। अब तिमीहरूले एकचोटि कुरा गर अनि फेरि उता म्यानेजमेन्टसँग कुरा गर अनि त्यसपछि अरु कुरा गर। सर एकपल्ट रिभाइज गरिदिनु न सर सुरुदेखि। रिभाइज गर्न 1 घण्टा लाग्छ। पढाए पनि रिभाइज गर्दिन न सर क्लासै लिएको छैन अनि। सर एउटा फुल क्लासै छोड्यो भने त कसरी हुन्छ र सर बुझ्दै बुझ्दैन यो सेकेन्ड क्लास पनि। ओके अब सुन्दै जाऊ न बुझिएन नि भनौ न। पहिले हाइपोथेसिस लाउने हो। हामी अक्सिडेसन एन्ड रिडक्सन भन्ने टपिक डिस्कसन गर्दै छौं। अक्सिडेसन एन्ड रिडक्सन भन्ने टपिक। यसमा अक्सिडेसन रिडक्सनमा तिमीहरु सबैलाई थाहा छ अक्सिडेसन नम्बर इन्क्रिज भयो भने अक्सिडेसन हुन्छ, अक्सिडेसन नम्बर डिक्रिज भयो भने रिडक्सन हुन्छ भनेर सबैलाई थाहा छ। त्यस्तै लस अफ इलेक्ट्रोनिज अक्सिडेसन गेन अफ इलेक्ट्रोनिज रिडक्सन हुन्छ भन्ने पनि थाहा छ सबैलाई है। यो यहाँ पढाउनै पर्दैन तिमीलाई थाहा भएको कुरा हो यो। थाहा छ नि यो त सबैलाई? थाहा छ सर। ओके अब मैले यहाँनिर अब टाइप्स अफ अक्सिडेसन रिडक्सनको बारेमा कुरा गर्छु। टाइप्स अफ अक्सिडेसन रिडक्सनको बारेमा कुरा गर्छु। अक्सिडेसन रिडक्सनको टाइप्सको कुरा गर्दाखेरि देयर वी हैव टु टाइप्स अफ अक्सिडेसन रिडक्सन। टु टाइप्स अफ अक्सिडेसन रिडक्सन छन्। There are two types of oxidation reduction. One is redox reaction. One is redox reaction. Another one is हामी redox reaction RR भनेर डिनोसन गरौँ। RR भनेर डिनोसन गरौँ। And the next one is disproportionation. Disproportionation reaction. जसलाई हामी DR भनेर डिनोसन गरौँ। Disproportionation reaction DR. Or it is also called as auto redox reaction. Auto redox reaction. Auto redox reaction. Oxidation reduction को classify गर्दाखेरि oxidation reduction can be classified into two types. One is redox reaction.
Another one is disproportionation reaction. Disproportionation reaction लाई हामी DR भनेर डियर हैन फेरि DR हैन DR disproportionation reaction भनेर डिनोसन गरिन्छ। अब कसरी छुट्याउने त यसलाई भन्दा रिडक्स रियाक्सनमा के हुन्छ भन्दा एउटा एलिमेन्ट अक्सिडेसनमा जान्छ यसमा अर्को एलिमेन्ट रिडक्सनमा जान्छ। एउटा एलिमेन्ट अक्सिडेसनमा गयो अर्को एलिमेन्ट रिडक्सनमा गयो भने त्यो रियाक्सनलाई चाहिँ हामी रिडक्स रियाक्सन भनिन्छ भने डिस्प्रोपोर्सनेसन रियाक्सनमा जुन एलिमेन्ट अक्सिडेसनमा गएको छ त्यही एलिमेन्ट नै केमा जान्छ त रिडक्सनमा जान्छ। त्यो रियाक्सनलाई हामी के भन्न पाइन्छ डिस्प्रोपोर्सनेसन अर अटो रिडक्स रियाक्सन भन्न पाइन्छ। रिडक्स रियाक्सनमा के भइदिन्छ त भन्दाखेरि सेम one element is oxidized, one element चाहिँ oxidized हुन्छ, one element oxidized हुन्छ भने another element reduced हुन्छ। another element के हुनेछ reduced हुनेछ। another element reduced हुनेछ in case for redox reaction, while in case for disproportionation reaction same element is oxidized and reduced, जुन एलिमेन्ट अक्सिडेसनमा गएको छ त्यही एलिमेन्ट नै रिडक्सनमा गयो भने त्यो रियाक्सनलाई चाहिँ हामी के भन्ने त डिस्प्रोपोर्सनेसन रियाक्सन भन्ने। अब छुट्याउँदाखेरि क्वेशनले के गर्छ भन्दा क्वेशनले रियाक्सन दिन्छ, त्यो रियाक्सनमा के गर पहिला रियाक्टेन्ट र प्रोडक्टको इच एन्ड एभ्री एलिमेन्टको अक्सिडेसन नम्बर निकाल। के गर पहिला इच एन्ड एभ्री एलिमेन्टको अक्सिडेसन नम्बर निकाल। अनि रियाक्टेन्टबाट प्रोडक्ट भन्दाखेरि यदि कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएन भने नो चेन्ज इन अक्सिडेसन नम्बर भयो भने नो चेन्ज इन अक्सिडेसन नम्बर भयो, कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएन भने त्यो रियाक्सनलाई हामी के नाउँ दिन पाइन्छ त नट रिडक्स रियाक्सन भनेर नाउँ दिन पाइन्छ। त्यो रियाक्सनलाई हामी के नाउँ दिन पाइयो नट रिडक्स रियाक्सन NR भनेर नाउँ दिन पाइयो। NR भनेको नट रिडक्स रियाक्सन। कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएको छैन भने त्यो रियाक्सनलाई हामी के नाउँ दिन पाइन्छ त नट रिडक्स रियाक्सन भनेर नाउँ दिन पाइन्छ। अक्सिडेसन नम्बर चेन्ज भयो भने आइदर रिडक्स हुन्छ अर डिस्प्रोपोर्सनेसन हुन्छ। रिडक्स रियाक्सनको केसमा चाहिँ अक्सिडेसन नम्बर अफ वान एलिमेन्ट इन्क्रिज, oxidation number of one element increase, one element increase, and oxidation number of another element decrease, oxidation number of another element decrease, एउटा एलिमेन्टको अक्सिडेसन नम्बर इन्क्रिज भयो अर्को एलिमेन्टको अक्सिडेसन नम्बर डिक्रिज भयो भने त्यो रियाक्सनलाई चाहिँ हामी के भन्न पाइन्छ त रिडक्स रियाक्सन भन्न पाइन्छ। दिस रियाक्सन इज कल्ड एज रिडक्स रियाक्सन। हो भने डिस्प्रोपोर्सनेसन रियाक्सनको केसमा अक्सिडेसन नम्बर अफ सेम एलिमेन्ट इज इन्क्रिज्ड एन्ड डिक्रिज्ड, अक्सिडेसन नम्बर अफ सेम एलिमेन्ट इज इन्क्रिज्ड एन्ड डिक्रिज्ड। एउटै एलिमेन्टको अक्सिडेसन नम्बर इन्क्रिज पनि भयो डिक्रिज पनि भयो भने त्यो रियाक्सनलाई चाहिँ हामी के नाउँ दिन पाइन्छ त अब डिस्प्रोपोर्सनेसन अर अटो रिडक्स रियाक्सन भनेर नाउँ दिन पाइन्छ। अनि तिमीहरू सबैलाई थाहा छ पक्कै पनि आफू अक्सिडेसनमा गयो भने त्यसले के को काम गर्नेछ त रिड्युसिङ एजेन्टको काम गर्नेछ भने आफू रिडक्सनमा गयो भने त्यसले के को काम गर्नेछ त अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ। आफू अक्सिडेसनमा गयो भने त्यसले रिड्युसिङ एजेन्टको काम गर्छ, आफू रिडक्सनमा गयो भने त्यसले के को काम गर्छ त अक्सिडाइजिङ एजेन्टको काम गर्छ है। अब बेसिक फन्डा यही नै हो। अब मैले क्वेसन दिन्छु त्यो क्वेसनमा रियाक्सन दिन्छु भनौँ न, क्वेसन अथवा रियाक्सन दिन्छु म, त्यो रियाक्सनमा के गर पहिला तिमीहरूले रियाक्टेन्ट र प्रोडक्टको इच एन्ड एभ्री एलिमेन्टको अक्सिडेसन नम्बर निकाल। अक्सिडेसन नम्बर चेन्ज भएन भने नट रिडक्स भनिदेऊ, अक्सिडेसन नम्बर चेन्ज भयो भने एउटाको बढ्यो अर्कोको घट्यो भने रिडक्स भन, एउटैको बढ्यो त्यसैको घट्यो भने त्यसलाई चाहिँ डिस्प्रोपोर्सनेसन रियाक्सन भनिदेऊ। फर इक्जाम्पल मैले क्वेसन लिएँ, अब एक दुई इक्जाम्पल लियौँ हामी। यो थ्योरी त बुझ्यो नि सबैले? हजुर सर। ल थ्योरी बुझ्यो भने मैले यहाँ क्वेसन लेखेँ त आइडेन्टिफाई रिडक्स रियाक्सन, नट रिडक्स रियाक्सन, डिस्प्रोपोर्सनेसन रियाक्सन, अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट। ल भन त के भने मैले आरआर भनेको चाहिँ रिडक्स रियाक्सन, आरआर भनेको चाहिँ रिडक्स रियाक्सन, एनआर भनेको चाहिँ नट रिडक्स रियाक्सन, एनआर भनेको चाहिँ नट रिडक्स रियाक्सन, डीआर भनेको डिस्प्रोपोर्सनेसन रियाक्सन,
DR भनेको डिस्प्रपोर्सनेसन रियाक्सन, OA भनेको अक्सिडाइजिङ एजेन्ट, RA भनेको रिड्युसिङ एजेन्ट। अब मैले पहिलो क्वेसन लिए, फर्स्ट क्वेसन लिए मैले KClO3 gives KCl plus O2, KClO3 gives KCl plus O2। यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गर्नु पर्यो हामीले। यो रियाक्सन रिडक्स हुन्छ कि नट रिडक्स हुन्छ कि डिस्प्रपोर्सनेसन हुन्छ कि के हुन्छ आइडेन्टिफाई गर्नु पर्यो। अब यसमा अक्सिडेसन नम्बर निकाल्न तपाईलाई पोटासियमको अक्सिडेसन नम्बर अल्काली मेटल भएको हुनाले यसको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ +1 हुन्छ। अनि अक्सिजनको एउटाको -2 भयो, तीनटाको -6 भयो, अनि क्लोरिनको अक्सिडेसन नम्बर कति आउँछ +5 आउँछ। KCl मा पोटासियमको अक्सिडेसन नम्बर +1, क्लोरिनको अक्सिडेसन नम्बर -1। O2 मा सर हजुर रिडक्स रिएक्सन क्लोरिनको +5 हो र +6 हो +5। यसो गरौँ त KClO3 रिएक्सनमा चाहिँ +7 आउँछ हैन र? यसो गरौँ त पोटासियमको +1 प्लस क्लोरिनको X लेख्न पाइयो हैन त भाइ? अनि तीनटा अक्सिजनको -6 लेख्न पाइयो? आइयो इक्वल टु 0 लेख्न पाइयो? भयो भयो। पाइयो सर। अब X इक्वल टु कति आउँछ क्याल्कुलेट गर त? सही त्यो क्लोराइड आयोन मात्र लगाएर गर्दा पनि हुन्छ नि। क्याल्कुलेटर होला नि हैन? क्याल्कुलेट गर त अब। न सर 5 आयो। चाहिन्छ क्याल्कुलेटर? बुझ्यो कि बुझेन गरेको? एकदम बुझ्यो? ल यो बुझ्यो भने अब क्लोरिन +5 बाट कतिमा गएको रहेछ त? -1 मा गएको रहेछ। क्लोरिन +5 बाट कतिमा गयो? -1 मा गयो। 6 ले चेन्ज भयो। अक्सिडेसन भयो कि रिडक्सन भयो भन्ने? रिडक्सन रिडक्सन भयो। अनि अक्सिजन कतिबाट कतिमा गयो त? क्लोरिन यहाँनिर क्लोरिन यहाँनिर +5 बाट -1 मा गयो, रिडक्सन भयो। अनि अक्सिजन चाहिँ -2 बाट कतिमा गयो त? -2 बाट 0 मा गयो, अक्सिडेसन भयो। मिन्स यो रियाक्सनमा वान एलिमेन्ट चाहिँ अक्सिडेसनमा गयो, एनदर एलिमेन्ट चाहिँ केमा गयो त? रिडक्सनमा गयो। एउटा एलिमेन्ट अक्सिडेसनमा गयो, अर्को एलिमेन्ट रिडक्सनमा गएको हुनाले यो रियाक्सनलाई हामी किन नाउँ दिन पाइयो त? रेडॉक्स रिएक्सन रिडक्स रिएक्सन भनेर नाउँ दिन पाइन्छ। दिस रिएक्सन इज कल्ड एज रिडक्स रिएक्सन। यसलाई हामी के नाउँ दिन पाइन्छ? रिडक्स रिएक्सन भनेर नाउँ दिन पाइन्छ। त्यस्तै गरी हजुर सर यो अक्सिजनको -6 काउन्ट गर्दैन हैन? चेक गर्दाखेरि सिंगल एलिमेन्टको चेक गर्ने के कि चाहिँ ब्यालेन्स गर्नु पर्यो अक्सिजन तिमीले हैन? सबैको हेर्दाखेरि यता पनि सबैको निकाल्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। क्वेशनले जे रिएक्सन दिएको छ त्यसबाट सल्भ गर्दाखेरिमा चाहिँ एउटा एलिमेन्टको चेक गर्ने, एउटा एलिमेन्ट रिएक्टेन्टबाट प्रोडक्टमा बन्दाखेरि कतिबाट कतिमा गयो भनेर चेक गर्ने। बुझ्यो? अर्को रिएक्सन लियौ हामी नम्बर 2 मा सर लियौ। तपाईले NR भने के भन्नु भयो सर? अर्कोले भन्दै थियो एकजनाले नन रिडक्स रिएक्सन। नन रिडक्स रिएक्सन। नट रिडक्स रिएक्सन। ल अर्को रिएक्सन लिए मैले, सेकेन्ड रिएक्सन लिए मैले। सेकेन्ड रिएक्सनमा AuCl3 लाई यदि मैले SnCl2 सँग रिएक्सन गराइदिए भने, SnCl2 सँग रिएक्सन गराइदिए भने यसले के बनाउँछ भन्दा Au + SnCl4 बनाउँछ। Au + SnCl4 बनाउँछ। यो रिएक्सन के हुन्छ आइडेन्टिफाई गर्नु पर्यो। सर एकैछिन है सर, यो अक्सिडाइजिङ एजेन्ट भनेर हामीले Cl लाई भन्यो हैन सर? के भन्छ? एकैछिनमा अक्सिडाइजिङ एजेन्ट आउँदैछ भाइ, एकैछिन बस यसको पत्ता लगाऊ अनि त्यसपछि गरौँला। भयो? ल यसमा AuCl3 मा Au को अक्सिडेसन नम्बर कति आयो? रिडक्समा के रिड्युस कति आयो? +3 क्याल्कुलेसन गर्न सर बुझेन भने है। SnCl2 मा Sn को अक्सिडेसन नम्बर +2 भयो, Au मा Au को अक्सिडेसन नम्बर 0 भयो, SnCl4 मा Sn को अक्सिडेसन नम्बर +4 भयो। यो गरेको नबुझ्ने कोही छ? छैन सर। यो गरेको सबैले बुझ्छ पक्कै? बुझ्छ सर। यस सर। यो गरेको बुझ्छ भने हामी अगाडि बढौँ। अब अगाडि बढ्ने क्रममा Au कतिबाट कतिमा गयो भन? Au कतिबाट 0 मा गयो? सर +3 बाट 0 मा गयो। Au रिडक्सनमा गयो।
अनि SN कतिबाट कतिमा गयो +2 देखि +2 बाट मा गयो एउटा इलिमेन्ट अक्सिडेसनमा गयो यसमा अर्को इलिमेन्ट रिडक्सनमा गयो एउटा इलिमेन्ट अक्सिडेसनमा गयो अर्को इलिमेन्ट रिडक्सनमा गयो भने यो रियाक्सनलाई हामी के नाम दिन पाइन्छ त अब रिडक्स रियाक्सन रिडक्स यो रियाक्सनलाई पनि के नाम दिन पाइयो रिडक्स रियाक्सन भनेर नाम दिन पाइयो अब यसमा कुन अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट पत्ता लगाउँदा सेकेन्ड रियाक्सन मतलब भन अक्सिडाइजिङ एजेन्ट चाहिँ AuCl3 अनि त्यसपछि रिड्युसिङ एजेन्ट चाहिँ एजेन्ट एसएनसिएल बाट 0 मा गयो AU +3 बाट 0 मा गयो AU रिडक्सनमा गएको हुनाले अक्सिडाइजिङ एजेन्ट एजेन्ट भन्न पाउने कि नपाउने त पाइन्छ सर पाइदैन AU त यहाँ AuCl3 भन्नुपर्छ होला हो AuCl3 होल मोलिक्युल लिनुपर्छ कि बाबु एउटा मात्रै निकालेर एउटा मात्रै इलिमेन्ट निकालेर यो अक्सिडाइजिङ एजेन्ट भन्न पाइदैन यो रिड्युसिङ एजेन्ट भन्न पाइदैन AU त राइट साइडमा पनि छ नि तिमीले AU मात्रै भन्यो भने त AU भनेर यो बुझ्छौ नि त यो हैन नि त AuCl3 जुन मोलिक्युलबाट इलिमेन्ट रिडक्सनमा गएको छ त्यो इलिमेन्टले अक्सिडाइजिङ एजेन्टको काम गर्ने होइन त्यो मोलिक्युलले चाहिँ अक्सिडाइजिङ एजेन्टको काम गर्ने हो सो यसमा AU रिडक्सनमा गयो सो AuCl3 इज अक्सिडाइजिङ एजेन्ट कि AU3+ लेख्नु पर्यो कि AuCl3 लेख्नु पर्यो AuCl3 रिडक्सनमा गएको हुनाले AuCl3 लेखेको काम गर्नेछ अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ SnCl2 अक्सिडेसनमा गयो SnCl2 बाट SN अक्सिडेसनमा गएको हुनाले SnCl2 ले रिड्युसिङ एजेन्टको काम गर्यो आर यु क्लियर AU हैन AuCl3 इज अक्सिडाइजिङ एजेन्ट भनेर लेख SnCl2 इज रिड्युसिङ एजेन्ट भनेर लेख सर अक्सिडाइजिङ एजेन्टमा सर एक्सेप्टिङ इलेक्ट्रोन हुन्थ्यो हैन सर हो अनि सर के भयो रे त्यो कुनै एउटा मोलिक्युलको अगाडि कुनै नम्बर छ भने त्यसले चार्जलाई पनि मल्टिप्लाई गर्छ है त्यो ब्यालेन्स गर्दाखेरिमा आउँछु त्यो ब्यालेन्सिङ आयोन इलेक्ट्रोन मेथडमा ब्यालेन्सिङ गर्दाखेरि त्यो हेर्नुपर्छ त्योमा आउँछु अहिले यहाँ मैले भनेको कुरा बुझ्दै जाउँ मैले भनेको कुरा पुरै बुझ्दै गयो भने यो टपिक सकिँदासम्म तिमीहरूले यो टपिकको केही कन्फ्युजन हुनेवाला छैन आई एम स्योर एक्सक्युज सर हजुर सर माथिको त सर रिडक्स रियाक्सन हुन्छ कि डिस्प्रोपोर्सनेट रियाक्सन हुन्छ सर त्यो एउटैबाट रिडक्सन अक्सिडेसन भएको छ नि हो मैले यही क्वेसन सोधुन् भन्ने मेरो एक्सपेक्टेसन थियो सोधे भाइले एकदम ठिक गर्यो माथि ल्याङ्ग्वेज हेरेर एकचोटि माथिको ल्याङ्ग्वेज तिमीले हेर्नु पर्यो यसमा वान इलिमेन्ट इज अक्सिडाइज्ड एनदर इलिमेन्ट इज रिड्युस्ड भनेको छ नि त इलिमेन्ट भन्ने टर्म सम्झाइ इलिमेन्ट कम्पाउन्ड होइन नि त बाबु यसमा सिंगल इलिमेन्ट हुनु पर्यो कि यसमा सेम इलिमेन्ट इज अक्सिडाइज्ड एज वेल एज रिड्युस्ड सेम इलिमेन्ट हुनु पर्यो ल अब यो रियाक्सन हेर त यो रियाक्सन एउटै इलिमेन्ट अक्सिडेसन रिडक्सनमा गएको हो कि दुईटा इलिमेन्ट दुईवटा इलिमेन्ट एउटा मात्रै इलिमेन्ट अक्सिडेसन र रिडक्सनमा गयो भने मात्रै त्यो रियाक्सनलाई डिस्प्रपोर्सनेसन रियाक्सन भनिन्छ दुईटा डिफ्रेन्ट इलिमेन्ट हुने बित्तिकै त त्यो त के भयो त रिडक्स रियाक्सन भइहाल्यो कम्पाउन्ड एउटैबाट भएको कि डिफ्रेन्टबाट भएको मतलब छैन कम्पाउन्ड एउटैबाट भएको कि डिफ्रेन्टबाट भएको भन्ने मतलब छैन एउटा इलिमेन्ट अक्सिडेसनमा गयो अर्को इलिमेन्ट रिडक्सनमा गयो भने त्यो रियाक्सनलाई हामीले सिम्पली के भन्न पाइन्छ रिडक्स रियाक्सन भन्न पाइन्छ कम्पाउन्ड एउटै कम्पाउन्डबाट दुईटा इलिमेन्ट अक्सिडेसन रिडक्सनमा गएको हुन सक्छ अनि दुईटा डिफ्रेन्ट कम्पाउन्डबाट नै इलिमेन्ट अक्सिडेसन र रिडक्सनमा गएको हुन सक्छ बोथ आर द एक्जाम्पल अफ रिडक्स रियाक्सन बुझ्यो भाइ यस सर ल यो पहिलो रियाक्सनमा अक्सिडाइजिङ एजेन्ट कुन हुन्छ रिड्युसिङ एजेन्ट कुन हुन्छ बताऊ मलाई सर दुईटा एकै हो सर त्यो KClO3 अक्सिडाइजिङ पनि रिड्युसिङ क्लोरिन अक्सिडेसनमा गयो क्लोरिन रिडक्सनमा गयो अक्सिजन अक्सिडेसनमा गयो सो अक्सिजन अक्सिडेसनमा गएको हुनाले अक्सिजनले रिड्युसिङ एजेन्टको काम गर्छ भन्न पाइदैन है क्लोरिन रिडक्सनमा गएको हुनाले क्लोरिनले अक्सिडाइजिङ एजेन्टको काम गर्छ भन्न पाइदैन होल मोलिक्युल लिनु पर्यो KClO3 ले नै अक्सिडाइजिङ एजेन्टको काम गर्छ त्यही लेख्दियौ इन दिस रियाक्सन KClO3 acts both O and RA पहिलो रियाक्सनमा चाहिँ KClO3 acts both O and RA KClO3 acts both O and RA अक्सिडाइजिङ एजेन्टको काम पनि KClO3 ले गर्नेछ रिड्युसिङ एजेन्टको काम पनि केले गर्नेछ KClO3 ले नै गर्नेछ नेक्स्ट रियाक्सन लिए मैले नम्बर 3 मा KClO3 on reaction it gives KClO3 on reaction it gives
KClO4 प्लस KCl, KClO4 प्लस KCl। ल यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गर त। सर डिस्प्रपोर्सनेसन रियाक्सन हो त्यो DR डिस्पर्सनल ल क्लोरिनको अक्सिडेसन नम्बर कति कति भन। ल गर्दै गर, अरु पनि गर्दै होला। +5 KClO3 मा +5 सर। पोटासियम क्लोराइडमा चाहिँ क्लोरिनको +5, KClO4 मा +6, पोटासियम KCl मा -1। क्लोराइडमा +6। ल अब अक्सिडेसन नम्बर लेखौँ है त। KClO3 मा क्लोरिनको अक्सिडेसन नम्बर +5, KClO4 मा क्लोरिनको अक्सिडेसन नम्बर +7, KCl मा क्लोरिनको अक्सिडेसन नम्बर -1। यो क्याल्कुलेसन नबुझ्ने कोही छ भने भनिहालौ। बुझिन्छ सबैले? यस सर बुझिन्छ। ओके, क्लोरिन +5 बाट कतिमा गयो एकचोटी? +7 मा गयो। क्लोरिन +5 बाट +7 मा गयो, अक्सिडेसनमा गयो। यही क्लोरिन +5 बाट कतिमा गयो? -1 मा गयो, रिडक्सनमा गयो। एउटै इलिमेन्ट क्लोरिन अक्सिडेसनमा पनि गयो, त्यही इलिमेन्ट क्लोरिन रिडक्सनमा पनि गएको हुनाले यो रियाक्सनलाई चाहिँ हामी के नाम दिन पाइयो त? अब डिस्प्रपोर्सनेसन रियाक्सन भनेर नाम दिन पाइयो, DR भनेर नाम दिन पाइयो। सेम इलिमेन्ट नै अक्सिडेसनमा गयो र त्यही इलिमेन्ट नै क्लोरिन नै अक्सिडेसनमा गयो, क्लोरिन नै रिडक्सनमा गएको हुनाले यो रियाक्सनलाई चाहिँ हामी के नाम दिन पाइन्छ त? डिस्प्रपोर्सनेसन रियाक्सन भनेर नाम दिन पाइन्छ। कुन अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट भनाइस् न? सर KClO3 नै हो बोथ। क्लोरिन एक्स बोथ भन्न पाइयो कि पाइएन? पाइएन। KClO3 एक्स बोथ ONRA, KClO3 एक्स बोथ OANRA, बोथ OANRA। अक्सिडाइजिङ एजेन्टको काम पनि KClO3 ले गर्नेछ, रिड्युसिङ एजेन्टको काम पनि यसमा केले गर्नेछ त? KClO3 ले नै गर्नेछ। KClO3 एक्स बोथ अक्सिडाइजिङ एजेन्ट एज वेल एज रिड्युसिङ एजेन्ट। अब नेक्स्टमा क्याल्सियम कार्बोनेट गिव्स क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड। यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गरौँ। नट रिडक्स रियाक्सन। नट रिडक्स रिएक्सन। नट रिडक्स रियाक्सन किन भन्दा क्याल्सियमको अक्सिडेसन नम्बर यहाँनिर +2 छ, अक्सिजन एउटाको -2 -6, कार्बनको अक्सिडेसन नम्बर +4 छ, +4 छ। अनि क्याल्सियम अक्साइडमा क्याल्सियमको +2, अक्सिजनको -2 अनि यहाँ -2 -4, कार्बनको अक्सिडेसन नम्बर कति छ? +4। कुन कुन इलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज छ त यसमा? कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएन। कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज नभएको हुनाले यो रियाक्सन हामी के भन्न पाइन्छ त? नट रिडक्स रियाक्सन भन्न पाइन्छ। दिस रियाक्सन इज कल्ड एज नट रिडक्स रियाक्सन। नन अफ द इलिमेन्ट हैज चेन्ज देयर अक्सिडेसन नम्बर। कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएको छैन, सो यो रियाक्सनलाई चाहिँ हामी के नाम दिन पाइन्छ त? नट रिडक्स रियाक्सन भन्न पाइन्छ। आर यु क्लियर सबैजना? यस सर। सकिन्छ यस्तै क्वेसन आयो भने अब? यस सर सकिन्छ। ल हिजोको अहिले एकजनाले सुरुमै बोल्दै थियो नि, सर हिजोको क्लास नलिएपछि त मैले त केही पनि बुझ्दिनँ भन्दै थियो नि, त्यो भाइ बोलाउँ त अब? केही बुझिया छ कि छैन? बुझ्या सर बुझ्या। यही अनि यो त हामीले 11 मा पढेको। 11 मा पढाएको र पढाए त हो नि। अनि यसपछि म तिमीहरूलाई क्लास 12 मा भोल्युमेट्रिक एनालाइसिस पढ्यो? छैन भर्खर सुरु अलिकति इक्विभ्यालेन्टको बारेमा पढाएको छु। त्यही भएर 11 कै सुरु गरेको मैले। ल आइडेन्टिफाई गर, एक दुईटा रियाक्सन दिन्छ, आइडेन्टिफाई गर तिमीहरूले। यदि 3टा रियाक्सन गराउँदा के हुन्छ?
रिडक्स नट रिडक्स DRCR के हुन्छ आइडेन्टिफाई गर्नु पर्यो। सर फर्स्टको चाहिँ रिडक्स 5 रिएक्सन redox हुन्छ reaction. I2 भनेको OA हुन्छ अनि Na2SO3 भनेको चाहिँ RA हुन्छ। ल पहिलो रिएक्सनमा अक्सिडेसन नम्बर भन त मलाई। सर Mn को +7 अक्सिजन एउटाको -2 7 वटाको -14 म्याङ्गानिजको +14 एउटाको कति भयो +7 भयो है हैन त। अनि MnO2 मा अक्सिजनको -2 -4 म्याङ्गानिजको अक्सिडेसन नम्बर कति हुन्छ +4 O2 मा अक्सिजनको अक्सिडेसन नम्बर 0। अब यसमा के हुन्छ भन्दा म्याङ्गानिज +7 बाट +4 मा गयो रिडक्सनमा गयो, अक्सिजन -2 बाट 0 मा गयो अक्सिडेसनमा गयो। एउटा एलिमेन्ट अक्सिडेसनमा अर्को एलिमेन्ट रिडक्सनमा गएको हुनाले यो रिएक्सनलाई हामी के नाम दिन पाइयो त अब रिडक्स रिएक्सन भनेर नाम दिन पाइयो। रिडक्स रिएक्सन भनेर नाम दिन पाइयो। यसमा कुन अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट भनेर सोध्यो भने के भन्ने त हामी आन्सर Mn2O7 acts both OA and RA भन्ने। अक्सिडाइजिङ एजेन्टको काम पनि Mn2O7 ले गर्नेछ, रिड्युसिङ एजेन्टको काम पनि Mn2O7 ले गर्नेछ। सो Mn2O7 acts both oxidizing agent and reducing agent। दुईटैको काम Mn2O7 ले गर्नेछ। एक्सक्युज मी सर। हजुर सर यो Mn +14 एउटा +4 मा गएको छ अनि O एउटा -14 0 मा गएको छ, त्यही भएर मैले अघि के भने चेक गर्दाखेरि सिंगल एलिमेन्टको चेक गर्ने भाइ भनेको अक्सिजन -2 यहाँ त -2 यहाँ चेन्ज भएन, यहाँ 0 मा गएको के -2 बाट 0 मा गयो अक्सिजन, -2 बाट 0 मा गएको भनेको अक्सिडेसन भयो। अनि म्याङ्गानिज चाहिँ +7 बाट +4 मा गयो, त्यो चाहिँ रिडक्सन भयो। अक्सिजन -2 बाट 0 अक्सिडेसन, म्याङ्गानिज +7 बाट +4 रिडक्सन। एउटा एलिमेन्ट अक्सिडेसनमा गयो अर्को एलिमेन्ट रिडक्सनमा गयो। सो यो रिएक्सनलाई हामी के नाम दिन पाइयो रिडक्स रिएक्सन भन्न पाइयो। एउटै कम्पाउन्डबाट अक्सिडेसन र रिडक्सनमा गएको हुनाले यसलाई हामी के भन्न पाइन्छ त भन्दा रिडक्स रिएक्सन। सरी यसमा चाहिँ Mn2O7 नै अक्सिडाइजिङ एजेन्ट भयो, Mn2O7 नै रिड्युसिङ एजेन्ट भयो भन्न पाइन्छ। बुझ्यौ? सर यो हजुरले +14 र -14 लेख्नु भएको हैन सर, त्यो नि बुझेको थिएन। बुझेन त्यो गरेको? अब बुझे सर, त्यो दुईटा भएर गर्नु भएन सर? दुईटा भएर गरेको। यहाँ चाहिँ एउटा अक्सिजनको -2 7 वटाको -14 सम त 0 हुनु पर्यो। यसको -14 भएपछि यसको +14 एउटाको चाहिँ +7। ल Na2SO3 मा सल्फरको अक्सिडेसन नम्बर कति भन? सर +2 +2। I2 मा आयोडिनको अक्सिडेसन नम्बर कति? 0 Na2S4O6 मा सल्फरको अक्सिडेसन नम्बर कति छ? +5/2 +2.5 यस सर पाइन्छ हैन? अनि Na मा आयोडिनको अक्सिडेसन नम्बर कति छ? -1 भने चाहिँ सल्फर +2 बाट 2.5 मा गयो अक्सिडेसनमा गयो, आयोडिन 0 बाट -1 मा गयो रिडक्सनमा गयो। एउटा एलिमेन्ट अक्सिडेसनमा अर्को एलिमेन्ट रिडक्सनमा गएको हुनाले यो रिएक्सनलाई हामी के नाम दिन पाइयो त रिडक्स रिएक्सन भनेर। Na2SO3 बाट सल्फर अक्सिडेसनमा गएको हुनाले Na2SO3 ले रिड्युसिङ एजेन्टको काम गर्छ, आयोडिन रिडक्सनमा गएको हुनाले आयोडिनले के को काम गर्छ त अक्सिडाइजिङ एजेन्टको काम गर्छ। सर त्यो 2.5 लेख्न पाइन्छ? मजाले पाइन्छ। अक्सिडेसन नम्बर मेबी 0 मेबी पोजिटिभ मेबी नेगेटिभ मेबी फ्र्याक्सनल, भ्यालेन्सी जहिले पनि पोजिटिभ इन्टिजर हुन्छ, अक्सिडेसन नम्बर चाहिँ जे पनि हुन्छ भन्ने पढाए नि त। अक्सिडेसन नम्बर मेबी 0 पोजिटिभ नेगेटिभ अर फ्र्याक्सनल जे पनि हुन सक्छ। नेक्स्ट क्वेसन P4 plus NaOH plus H2O on reaction it gives NaH2PO2 plus PS3। P4 मा फस्फरस को अक्सिडेसन नम्बर 0, P4 मा फस्फरस को अक्सिडेसन नम्बर 0, NaH2PO2 मा फस्फरस को अक्सिडेसन नम्बर कति छ? +1।
PS3 मा फस्फरसको अक्सिडेसन नम्बर कति छ -3 छ फस्फरस 0 बाट एकचोटी +1 मा गयो फेरि 0 बाट -3 मा गयो एउटै एलिमेन्ट अक्सिडेसन र रिडक्सनमा गएको हुनाले यो रिएक्सन हामी के भन्न पाइयो त टीआर डिस्प्रपोर्सनेसन रिएक्सन भन्न पाइयो डिस्प्रपोर्सनेसन रिएक्सन भन्न पाइयो P4 नै भएन अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ यसमा OA पनि P4 हुन्छ RA पनि P4 हुन्छ P4X P4 both OA and RA यो IOE को एक्जाममा सोधिराख्ने क्वेशन भित्र पर्छ है यो IOE को एक्जाममा सोधिराख्ने क्वेशन भित्र पर्छ P4X both OA and RA नेक्स्ट क्वेशनमा जाउँ हामी अब त सकिन्छ होला यो टाइपको क्वेशन हैन र हो सर सकिन्छ Cl2 plus OH माइनस लाई कोल्ड एन्ड डाइल्युटमा रिएक्सन गर्यो भने कोल्ड एन्ड डाइल्युट कन्डिसनमा रिएक्सन गर्यो भने यसले के दिन्छ प्रोडक्ट कोल्ड एन्ड डाइल्युटमा रिएक्सन गर्यो भने यसले के दिन्छ प्रोडक्ट पनि लेख अनि के हुन्छ आइडेन्टिफाई गर त्यस्तै गरी नम्बर 9 क्लोरिन प्लस OH माइनस लाई हट एन्ड कम कन्डिसनमा रिएक्सन गर्यो भने हट एन्ड कम कन्डिसनमा रिएक्सन गर्यो भने यसले के दिन्छ प्रोडक्ट आइडेन्टिफाई गर्नु पर्यो प्रोडक्ट आइडेन्टिफाई गरेर टाइप्स अफ रिएक्सन पनि हामीले डिटरमाइन गर्नु पर्यो सर हामी त NaOH सँग पढेछ सर यो Na चाहिँ सट्ट हटेछ त हो Na सट्ट हटाइदिएको मैले हो उतापट्टि प्रोडक्ट पनि Na सट्ट हटाइदिउ न अनि प्रोडक्ट लेख न KOH पनि त हुन सक्छ नि NaOH नभएर यहाँ र हो सर हो मैले Na प्लस सट्ट हटाइदिएको प्रोडक्ट पनि सट्ट हटाइदिए भइहाल्छ होइन मलाई त्यसरी गाह्रो लाग्यो भने NaOH लेख यहाँ पनि ल के दिन्छ फर्स्टको प्रोडक्ट भन Na राखेर भन त प्रोडक्ट Cl2 plus NaOH के दिन्छ NaCl plus NaCl मैले Cl minus लेख्न मिल्छ सर Cl minus plus ClO minus हो ClO minus plus H2O बस अनि यो पनि के हुनु पर्यो त Cl minus plus ClO3 minus plus H2O भयो कसरी भयो सर हजुर कसरी भयो भनेको यो रिएक्सन 11 मा पढेको हो तिमीले NaOH राख्यो भने NaCl plus NaClO3 बन्थ्यो हट एन्ड कङ्कमा कोल्ड एन्ड डाइल्युटमा NaCl plus NaClO बन्थ्यो त्यो Na प्लस मैले हटाएर राखेको मात्रै हो अरु सबै एउटै लेखेको भयो ल अब अक्सिडेसन नम्बर निकालौं अब सर अलि क्लियर भएन सर त्यो रिएक्सन अलि क्लियर भएन यो रिएक्सन कन्ठ गर्ने रिएक्सन हो क्लास 11 मा कन्ठ गरेको रिएक्सन प्रोडक्ट तिमीले कन्ठ गरेर याद गर्नुपर्छ कसरी भएको भन्ने प्रोडक्ट कसरी भएको भन्ने हुँदैन प्रोडक्ट यहाँ आउँछ भन्ने पढ्ने कुरा हो यसको मेकानिजम हुँदैन मेकानिजम हट एन्ड कङ्कमा कोल्ड एन्ड डाइल्युटबाट हट एन्ड कङ्कमा बन्ने थोरै प्रोसेस चाहिँ छ स्टेप वाइज रिएक्सन चाहिँ छ मैले त्यतातिर जान खोजेको होइन अब कोल्ड एन्ड डाइल्युटमा कसरी Cl माइनस प्लस ClO माइनस प्लस H2O बनेको भन्ने कुनै मेकानिजम हुँदैन अर्ग्यानिक केमिस्ट्रीमा मेकानिजम हुन्छ इनअर्ग्यानिकमा रिएक्सन हुन्छ त्यो रिएक्सन याद गर्नुपर्ने रिएक्सन हो सर खास गरी यो केमिस्ट्रीमा रिएक्सन लड्नै गर्नुपर्छ सर रिएक्सन गरेर हेर्नु पर्यो नि त भाइ के बन्छ भनेर हैन सर लड्नै गर्नु पर्यो मलाई त यस्तो हुँदैन के प्रोडक्ट आउँछ पढ्नै पर्यो याद गर्नै पर्यो रिएक्सन त यस सर रिएक्सन नपढिकन सुख छैन कुनै ट्रिक होला नि सर कुनै ट्रिक छैन कतिवटा रिएक्सनको ट्रिक हुन्छ सबैको कतिवटा रिएक्सन ट्रिक सम्झेर रिएक्सन कन्ठ गर्ने ट्रिक हैन यो रिएक्सनको प्रोडक्ट यो भन्ने कसरी थाहा भयो त नि यो त पढ्नै हो नि भाइ यो रिएक्सनको ट्रिक के भन्ने कसरी थाहा हुन्छ रिएक्सन जसले भन्योला त्यो याद गर्योला के थाहा हजुर के रे हैन जसले भन्यो त्यसलाई सोध्नु न याद गरेर गर्यो होला कि के गरे मलाई त्यस्तो ट्रिक चाहिँ थाहा छैन फर्मुला रिएक्सनको ट्रिक भन्ने हुँदैन रिएक्सन याद गर्ने हो मैले बताउन खोजेको कुराको चाहिँ म यहाँ बताउँछु अब सर ट्रिक हुन्छ सर हुन्छ ल भाइ यसको ट्रिक भन्न त मलाई खतरा रहेछ त को भाइ हो
त्यो त्यस्तो अक्सिडेसन नम्बर कुन रियाक्सनले अनि कहाँ कतिमा कुन के अरे उमा अक्सिडाइज हुने हो त्यो स्टेटहरू हेरेर पनि थाहा पाउन सकिन्छ प्रोडक्ट के भन्छ भनेर। कस्तो रे जस्तो त्यहाँ चाहिँ त्यसको जस्तो कुन अक्सिडेसन स्टेट कतिबाट कतिमा जाने भनेर थाहा हुन्छ नि त आफूलाई अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट हेरेर। कसरी थाहा हुन्छ? कोल्ड एन्ड डाइल्युट कन्डिसनमा अक्सिडेसन नम्बर कतिमा जान्छ भन्ने कुरा कसरी थाहा पाउँछ रियाक्सन नपढिकन? सर त्यो कन्सन्ट्रेसनहरू अनि त्यो अरू हेरेर। कन्सन्ट्रेसन हेरेर प्रोडक्टको अक्सिडेसन नम्बर थाहा हुन्छ हो? मैले त त्यसरी पढाएको। कन्सन्ट्रेसन हेरेर प्रोडक्टको अक्सिडेसन नम्बर थाहा हुन्छ। रियाक्सन हामीले पढ्नु पर्यो, त्यो रियाक्सन दिए पछाडि अक्सिडेसन नम्बर निकाल्न सकिन्छ। त्यो रियाक्सनमा धेरै बहस नगर, रियाक्सन चाहिँ तिमीले पढ्नु पर्यो, याद गर्नु पर्यो, बस यति हो। Cl2 सर यस्तो क्वेशन त्यो प्रोडक्ट दिएको हुन्छ कि दिँदैन हामीले लेख्नु पर्छ? डाइरेक्ट तिमीलाई अक्सिडेसन रिडक्सनमा चाहिँ रियाक्सनै दिन्छ हैन। आइओई को क्वेशन सोध्दाखेरि अक्सिडेसन रिडक्सन टाइपको क्वेशन सोध्यो भने रियाक्सनै दिन्छ। तर तिमीलाई इनअर्ग्यानिकमा क्वेशन सोध्यो व्हाट हैपेन्स व्हेन क्लोरिन इज रिएक्टेड विथ कोल्ड एन्ड डाइल्युट NaOH भन्यो भने तिमीले त्यति बेला प्रोडक्ट थाहा हुनु पर्यो। बुझ्यौ? केमिस्ट्री चाहिँ कति मार्क्स सोध्छ एक्जाममा आइओई? Cl2 मा क्लोरिनको अक्सिडेसन नम्बर कति? 0। Cl2 मा क्लोरिनको अक्सिडेसन नम्बर 0। Cl- मा क्लोरिनको अक्सिडेसन नम्बर कति छ? -1 छ। -1 छ। ClO- मा क्लोरिनको अक्सिडेसन नम्बर कति छ भन? +1 छ। +2। ClO- मा क्लोरिनको अक्सिडेसन नम्बर +2 क्लोरिनको x भयो -1 हुनु पर्छ सर। अक्सिजनको -1 भयो नि त बाबु। x = कति हुन्छ? +1 हुन्छ हो। यो कुरा पनि मैले सिकाउनलाई रेडिकल लेख्या हो के। यहाँ NaClO लेख्या भए त सबैले मिलाइहाल्थ्यो। यहाँ ClO- लेखेपछि फेरि अक्सिडेसन नम्बर निकाल्न कतिजना कन्फ्युज भइहाल्छ के। त्यही भएर मैले यहाँ रेडिकल पनि राखेको हो। ओके, क्लोरिन Cl2 बाट -1 मा गयो, फेरि Cl2 बाट कतिमा गयो त? +1 मा गयो। एउटै क्लोरिन अक्सिडेसनमा पनि गयो, रिडक्सनमा पनि गयो। सो यो रियाक्सनलाई हामी के भन्न पाइन्छ त? डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइन्छ। के भन्न पाइयो हामी? डिस्प्रपोर्सनेसन रियाक्सन। कुन ओए कुन आरे? त फेरि त्यो 1 नम्बर क्लियर गर्दिन अझै। 8 मा के भयो भन्दा Cl2 मा यहाँ रिएक्टेन्ट साइडमा क्लोरिनको अक्सिडेसन नम्बर 0 छ। Cl2 मा रिएक्टेन्ट साइडमा क्लोरिनको अक्सिडेसन नम्बर 0 छ। Cl- मा क्लोरिनको अक्सिडेसन नम्बर -1 भयो। ClO- मा क्लोरिनको अक्सिडेसन नम्बर कति भयो त? +1 भयो। ClO- मा क्लोरिनको अक्सिडेसन नम्बर +1 भयो। सो क्लोरिन 0 बाट एकचोटी -1 मा गयो, यही क्लोरिन 0 बाट +1 मा गयो। एउटै क्लोरिन रिडक्सनमा पनि गयो, एउटै क्लोरिन अक्सिडेसनमा पनि गयो। सो एउटै एलिमेन्ट अक्सिडाइज्ड र रिड्युस्ड भएको हुनाले यो रियाक्सनलाई चाहिँ हामी के नाम दिन पाइयो त? अब डिस्प्रपोर्सनेसन रियाक्सन भनेर नाम दिन पाइयो। ठीक छ? DR भन्न पाइयो। कुन ओए कुन आरे भने दुवै त्यही हुन्छ क्लोरिन। ओके, क्लोरिन X बोथ ओए एन्ड आरे। अक्सिडाइजिङ एजेन्टको काम पनि क्लोरिनले गर्छ, रिड्युसिङ एजेन्टको काम पनि क्लोरिनले नै गर्छ। क्लोरिन X बोथ ओए एन्ड आरे हुन्छ। अनि सर डिस्प्रोपोर्सन रियाक्सनमा त्यो अक्सिडाइजिङ एजेन्ट र रिडक्सन एजेन्ट छुट्याउन सकिन्छ सर? के गर्न सकिन्छ? त्यो अक्सिडाइजिङ एजेन्ट र रिडक्सिङ एजेन्ट चाहिँ छुट्याउन मिल्छ? भनेको हैन, डिस्प्रपोर्सनेसन रियाक्सनमा एउटै मोलिक्युलले अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको काम गर्छ। तिमीले ब्यालेन्स गर्दाखेरि दुई ठाउँमा क्लोरिन लेखेर Cl2 + Cl2 दुई ठाउँमा लेख्ने, अनि एउटा चाहिँ अक्सिडेसनमा गयो, अर्को चाहिँ रिडक्सनमा गयो भनेर देखाएर यो क्लोरिन अक्सिडाइजिङ एजेन्ट, यो क्लोरिन रिड्युसिङ एजेन्ट भनेर भन्न चाहिँ पाउँछौ। तर आखिर क्लोरिनै हो नि त। क्लोरिनै भएको हुनाले डिस्प्रपोर्सनेसन रियाक्सनमा एउटै मोलिक्युलले ओए र आरेको काम गर्छ भन्ने भयो। नेक्स्ट, Cl2 मा क्लोरिनको अक्सिडेसन नम्बर कति? 0। Cl- मा क्लोरिनको अक्सिडेसन नम्बर कति? -1। ClO3- मा क्लोरिनको अक्सिडेसन नम्बर कति? +5। क्लोरिनको X भयो, तीनटा अक्सिजनको -6 भयो, इज इक्वल टु -1 गर्दाखेरि X इक्वल टु कति हुन्छ त? +5 हुन्छ। इन ClO3- अक्सिडेसन नम्बर अफ क्लोरिन कति हुन्छ त? +5 हुन्छ। यहाँ अक्सिडेसन नम्बर अफ क्लोरिन कति हुनु पर्यो? +5 हुनु पर्यो।
क्लोरिन 0 बाट एकचोटी -1 मा गयो रिडक्सन, यही क्लोरिन 0 बाट +5 मा गयो अक्सिडेसन। एउटै एलिमेन्ट अक्सिडेसन र रिडक्सनमा गएको हुनाले यो रियाक्सनलाई पनि हामी डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइयो। यसमा पनि क्लोरिन एक्ट्स बोथ ओ एन आर ए। अक्सिडाइजिङ एजेन्टको काम पनि क्लोरिनले नै गर्नेछ, रिड्युसिङ एजेन्टको काम पनि केले नै गर्नेछ, क्लोरिनले नै गर्नेछ। क्लोरिन एक्ट्स बोथ ओ एन आर ए हुन्छ। ठीक छ? यस सर। ठीक छ सर। यस सर। सर हजुर सर त्यो माथिको रियाक्सनमा मात्र ओ किन भनेछ सर, अनि त्यो हटमा O3? के रे? माथिको कोल्डमा जाँदा नि मात्र ओ किन भनेछ अनि हटमा जाँदा O3? अनि त्यो रियाक्सन आउँदा आउने प्रोडक्ट हो के त्यो तिमीले पढ्नुपर्ने रियाक्सन हो। त्यो ओ किन सर भएछ त्यस्तो? ओ भन्नाले त्यो कोल्डमा मात्र ओ भएछ हैन, ClO- अनि हटमा ClO3। रियाक्सन गर्यो भने NaOH सँग रियाक्सन गर्यो भने यसले के बनाउँछ? NaCl प्लस NaClO बनाउँछ हैन। NaClO प्लस वाटर बनाउँछ कोल्ड एन्ड डाइल्युटमा। मैले यसबाट Na प्लस हटाए भने Cl माइनस आयो, यसबाट Na प्लस हटाए भने ClO माइनस आयो। मैले Na प्लस को ठाउँमा माथि चार्ज लेखेर देखाएको, त्यसबाट अक्सिडेसन नम्बर निकाल्न पनि सिकियोस् भनेर यसो मात्रै गरेको मैले। भयो? भयो भाइ? बोल्दैन त। Which halogen does not disproportionate proportionate? Which halogen does not disproportionate? अप्सन ए मा राखे मैले फ्लोरिन, अप्सन बी मा राखे मैले क्लोरिन, अप्सन सी मा राखे मैले ब्रोमिन, अप्सन डी मा राखे मैले आयोडिन। आयोडिन सर। Which halogen does not disproportionate? ए हो सर। क्लोरिन। क्लोरिन सर। ए सर। फ्लोरिन हुन्छ सर। डिस्प्रपोर्सनेसनमा जानको लागि फ्लोरिन हुन्छ सर, फ्लोरिन। अब सुन, डिस्प्रपोर्सनेसनमा जानको लागि एउटा नेगेटिभ अक्सिडेसन नम्बर चाहियो, अर्को चाहिँ पोजिटिभ अक्सिडेसन नम्बर चाहियो। एउटा नेगेटिभ अक्सिडेसन नम्बर चाहियो, अर्को पोजिटिभ अक्सिडेसन नम्बर चाहियो। अब यसमा आयोडिनले त नेगेटिभ र पोजिटिभ दुईटै अक्सिडेसन नम्बर एक्जिबिट गर्छ, क्लोरिनले पनि नेगेटिभ र पोजिटिभ दुईटै एक्जिबिट गर्छ, ब्रोमिनले पनि गर्छ। तर पोजिटिभ अक्सिडेसन नम्बर एक्जिबिट नगर्ने एलिमेन्ट कुन हो त? फ्लोरिन हो। सो यसको आन्सर के हुन्छ? फ्लोरिन हुन्छ। फ्लोरिन डिस्प्रपोर्सनेसन रियाक्सनमा जाँदैन, अरु सबै हेलोजन मेम्बर डिस्प्रपोर्सनेसन रियाक्सनमा जान्छ। डिस्प्रपोर्सनको डेफिनेसन के होला सर? मतलब हेलो सर। हजुर सो त्यो डिस्प्रपोर्सनल नेट अहिलेसम्म मैले यत्रो कथा के भनेको भाइ? मैले त त्यही त कुनै नचेन्ज हुने त्यसलाई त भन्छ रियाक्सनमा डिस्प्रोपोर्सनेट। अनि चेन्ज नहुनेलाई हो? मैले यत्रो कथा चेन्ज नहुनेलाई भने हो डिस्प्रपोर्सनेसन। त्यो सेम एलिमेन्ट अक्सिडेसन पनि एउटा रिड्युस पनि हो भनेर भन्नुभएको छ सरले अघि नै फेरिचोटि। भर्खर जोइन गरे हो क्या हो? ल फेरि एकचोटि रिपिट गरेँ मैले। डिस्प्रपोर्सनेसन त हामीले यत्रो पढिसक्यौँ, अब फेरि त्यही सोधेर त मिलेन नि त कुरा भाइ। एउटै एलिमेन्ट अक्सिडेसनमा पनि गयो, त्यही एलिमेन्ट रिडक्सनमा पनि गयो भने त्यो रियाक्सनलाई चाहिँ हामी डिस्प्रपोर्सनेसन रियाक्सन भन्न पाइन्छ। बुझ्यौ? एउटै एलिमेन्ट अक्सिडेसन रिडक्सनमा गयो भने डिस्प्रपोर्सनेसन भन्छ। अब व्हिच हेलोजन डज नट डिस्प्रपोर्सनेट भन्नुको मिनिङ कुन डिस्प्रपोर्सनेसन रियाक्सनमा जाँदैन, जान सक्दैन भनेको फ्लोरिन जाँदैन। किन भन्दा डिस्प्रपोर्सनेसनमा जानको लागि पहिला त यहाँ त एलिमेन्टको अक्सिडेसन नम्बर 0 छँदैछ, यहाँ त एलिमेन्टको अक्सिडेसन नम्बर 0 छँदैछ। डिस्प्रपोर्सनेसनमा जानको लागि एकचोटि 0 बाट प्लसमा जानु पर्यो, एकचोटि 0 बाट माइनसमा जानु पर्यो। एउटै एलिमेन्ट अक्सिडेसन र रिडक्सनमा जानु पर्यो भनेपछि फ्लोरिनले पोजिटिभ अक्सिडेसन नम्बर एक्जिबिट गर्दैन। किन भन्दा फ्लोरिन त मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। फ्लोरिन मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो भने यसले एक्जिबिट गर्ने अक्सिडेसन नम्बर जहिले पनि -1 मात्रै हुन्छ। यसले पोजिटिभ अक्सिडेसन नम्बर एक्जिबिट गर्दैन। सो दैट फ्लोरिन डज नट डिस्प्रपोर्सनेट अदर हेलोजन मेम्बर्स अंडरगो डिस्प्रपोर्सनेसन रिएक्सन। आर यू क्लियर? यस सर। ल
मैले SCN लाई NaOH मा रियाक्सन गरिदिए भने NaOH मा रियाक्सन गरिदिए भने यसले के दिन्छ प्रोडक्ट भन्दा NaCN plus H2 यो रियाक्सन के हुन्छ आइडेन्टिफाई गरौँ। त्यस्तै गरी मैले कपर सल्फेटलाई एक्सिस एमोनिया सोलुसनसँग एमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गरे एक्सिस अमाउन्टमा राखेर भने यसले के दिन्छ प्रोडक्ट याद होला टेट्रामाइन Cu कपर सल्फेट NH3 SO4 plus SO4 plus H2O ल अहिले एकजना ट्रिक छ सर भन्दै थियो नि यो प्रोडक्ट कसरी थाहा भयो कुन ट्रिक छ यसमा त कुनै ट्रिक छैन सर पढ्ने ट्रिक छ सर पढ्ने ट्रिक छ हो दिमागमा अलिकति त्यो कम्पाउन्डको नेम बस्यो भने त्यो आइहाल्छ हो त्यही हो ट्रिक एक्ज्याक्टली पढिराख्ने अनि पढ्दा पढ्दै त्यो दिमागमा त्यो बस्छ त्यही हो ट्रिक के यस्तो रियाक्सनमा साथीको नाम याद भयो जस्तै साथीको नाम कहिले कण्ठ गरेर बसिएन नि हामीले बसियो बोलाइराख्नु पर्छ सर बेला बेला बोलाइराख्नु पर्छ कम्पाउन्डको नेमले पनि थाहा हुन्छ नि सर त्यही त साथीको नाम पनि कम्पाउन्डको नेम जस्तै भने पनि बिर्सिन्थेन होला कहिले पनि हामी यिनीहरु रिकल गर्यो भने याद हुन्छ ल फर्स्टको आन्सर के भयो भनिहाल ल गरिसक्यो होला सर यो त उनी हुँदैन सर नन रिडक्स नट रिडक्स अब त हेर्दै थाहा हुन्छ हैन सो यो त न्यूट्रलाइजेसन रिएक्सन हो नि NaOH NaCN र H2O यहाँ H प्लस र Cn माइनस Na प्लस र OH माइनस यहाँ पनि ठ्याक्कै त्यस्तै छ Na प्लस र Cn माइनस H प्लस र OH माइनस मिन्स सबै सेम छ भनेपछि कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएन यो पनि नट रिडक्स अनि नेक्स्ट सेकेन्ड रिएक्सन नट रिडक्स यसमा अक्सिडेसन नम्बर चेन्ज हुन सक्ने पोसिबिलिटी भनेको कपरको हो CuSO4 मा सल्फेटको चार्ज -2 नाइट्रोजनको पनि हो सल्फेटको चार्ज -2 अनि कपरको अक्सिडेसन नम्बर हुन्छ +2 हुन्छ कपरको अक्सिडेसन नम्बर +2 हुन्छ CuNH3O4SO4 मा सल्फेटको चार्ज -2 हुन्छ सल्फेटको चार्ज -2 हुन्छ अनि कपरको निकाल्नु पर्यो भने x भयो NH3 को त 0 भइहाल्यो 4 वटा छ * 4 अनि सल्फेटको -2 = 0 गर्दाखेरि यहाँ पनि कपरको अक्सिडेसन नम्बर कति आउँछ +2 आउँछ भनेपछि रिएक्टेन्टमा पनि कपरको अक्सिडेसन नम्बर +2 प्रोडक्टमा पनि कपरको अक्सिडेसन नम्बर +2 कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएन सो यो रिएक्सन पनि के भन्न पाइन्छ हामी नट रिडक्स रिएक्सन भन्न पाइन्छ सर अक्सिडेसन नम्बर चेन्ज हुन सक्ने त नाइट्रोजन पनि त हो त्यो पनि चेक गर्नु पर्यो नि नाइट्रोजन चेक गर नि त NH4OH मा नाइट्रोजनको अक्सिडेसन नम्बर -3 छ सर चेक गर पक्कै चेन्ज छैन चेन्ज त x + 4 OH को -1 = 0 x = -3 NH3 मा हाइड्रोजन 3टाको +3 नाइट्रोजनको -3 चेन्ज छ त छैन none of the element types change their oxidation number so this reaction is called as not redox reaction यसलाई not redox reaction भन्न पाइयो यो कम्पाउन्डको नाम हुन्छ के हुन्छ टेट्रामाइन कपर सल्फेट टेट्रामाइन कपर सल्फेट टेट्रा अमाइन कपर सेकेन्ड सल्फेट टेट्रामाइन कपर सेकेन्ड सल्फेट सर यो फर्स्ट र सेकेन्ड भनेको कस्तो छ क्यूप्रस र क्यूप्रिक हो कि टेट्रामाइन कपर सेकेन्ड सल्फेट और यसलाई हामी के पनि भन्न पाइन्छ स्विट्जर्स रिएजेन्ट पनि भन्न पाइन्छ स्विट्जर्स रिएजेन्ट सर हजुर यो जेरो तपाईले लेख्नु भएको छ नि सर इफेक्टली किन लेखेको रिजन भन्दिनु सर के रे NH3 को सर तपाईले 4 * NH3 जब न्यूट्रल मोलिक्युल हैन यो पुरै NH3 को माथि चार्ज हुन्छ नाइ सर एमोनियममा मात्रै हुन्छ हो NH3 जस्तो सल्फेटमा चार्ज हुन्छ त्यही भएर -2 लेखेको NH3 मा त कति पनि चार्ज हुँदैन त्यही भएर 0 लेखेको के चार्ज नभएको सर चार्ज नभएकोमा चाहिँ 0 हुने भयो सर हो अनि न्यूट्रल मोलिक्युलको लागि सम अफ अक्सिडेसन नम्बर 0 हैन त नि हजुर चार्ज छैन माथि भने 0 लेख्ने के यो जुन +2 आछ नि यो सेकेन्ड लेखा छ नि हामीले सेकेन्ड यो सेकेन्ड भनेको
अक्सिडेसन नम्बर जति आएको छ त्यसलाई रोमन न्युमेरलमा राख्ने हो। त्यहाँ कपरको अक्सिडेसन नम्बर कति आयो त +2 आयो, त्यसलाई रोमन न्युमेरलमा राख्दाखेरिमा यसको के हुन्छ त भन्दा टेट्रामाइन कपर सेकेन्ड सल्फेट हुन्छ है, रोमन न्युमेरलमा राखेको। यो यसको नाम त तिमीले कण्ठ गरेको नाम हो टेट्रामाइन कपर सेकेन्ड सल्फेट भनेर। अब यसको नाम कसरी भयो भनेर अब अहिले त तिमीले पढ्नु पर्दैन, नाम निकाल्यौ भने त्यति बेला पढ्नुपर्छ। फर्स्ट इयरमा पढ्नुपर्छ तिमीहरूले इन्जिनियरिङको फर्स्ट इयरमा, कसैले फर्स्ट सेमिस्टरमा कसैले सेकेन्ड सेमिस्टरमा यो कम्प्लेक्सको नाम के हो भन्ने कुरा पढ्नुपर्छ है। त्यति बेला फेरि इन्जिनियरिङमा भन्नुभयो सर? हजुर हजुर, इन्जिनियरिङमा यस्तो नि पढाइ हुन्छ र सर? तिमीहरू फिजिकल ग्रुप होइन त? हो सर, हो सर। अनि पढाइ नआउने भए त मैले कहाँ भन्छु त नि? केमिस्ट्री नै पढाइ हुँदैन नि सर कतिवटा कलेजहरुमा? केमिस्ट्री त हुँदैन भन्दैन त सर। कसले भन्यो? सर कुनै कुनै ठाउँमा हुन्छ केमिस्ट्री, कुनै कुनै ठाउँमा केमिस्ट्री हुँदैन हैन सर? कुन ठाउँमा हुँदैन रे? जस्तै फुलचोकमा चाहिँ हुन्छ, टियुमा चाहिँ नहुने के भन्ने त सुनेको छ सर। टार्गेट त फुलचोकै होला नि हैन र? हो। ल अब मैले यहाँ के भन्न खोजेँ त भन्दा यो रियाक्सनलाई एसिड बेस रियाक्सन गरेर यसले सल्ट र वाटर बनायो। एसिड बेस रियाक्सन गरेर सल्ट र वाटर बनायो भनेपछि यो रियाक्सनलाई हामी के भन्न पाइन्छ त न्यूट्रलाइजेसन रियाक्सन भन्न पाइन्छ। यसको रिभर्स प्रोसेसलाई हामी हाइड्रोलाइसिस रियाक्सन भन्न पाइन्छ। त्यस्तै यो रियाक्सनलाई मैले डबल डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्न पाउँछु। NaCN H2O डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्न पाउँछु। यहाँ एउटा कम्प्लेक्स कम्पाउन्ड फर्मेसन गर्यो, यो रियाक्सनलाई कम्प्लेक्स फर्मेसन रियाक्सन भन्न पाइन्छ। सो मैले के ल्याङ्ग्वेज के नाउँ भने भन त? के नाउँ भने मैले अहिले? के नाउँ मैले भने अहिले? न्यूट्रलाइजेसन रिएक्शन, न्यूट्रलाइजेसन रिएक्शन, न्यूट्रलाइजेसन रिएक्शन, हाइड्रोजनेसन, कम्प्लेक्स फर्मेसन रिएक्सन, हाइड्रोलाइसिस रिएक्शन, डिस्प्लेसमेंट रिएक्शन, न्यूट्रलाइजेसन रिएक्शन, हाइड्रोलाइसिस रिएक्शन, डबल डिस्प्लेसमेंट रिएक्शन, डबल डिस्प्लेसमेंट रिएक्शन, double displacement reaction and complex formation reactions are complex formation reaction. Complex formation reaction देखियो भने complex formation reaction यो देखियो भने सीधा सीधे आन्सर हामी के लगाइदिने त अब not redox reaction लगाइदिने। के लगाइदिने हामी यसलाई not redox reaction भनेर आन्सर लगाइदिने। सर माथिको चाहिँ सर कम्प्लेक्स हो है? कम्प्लेक्स हैन त त्यो। बिग ब्रैकेट वाला कंपाउंड आयो भने बिग ब्रैकेट वाला कंपाउंड आयो भने त्यो कंपाउंडलाई हामीले कम्प्लेक्स कंपाउंड भन्न पाइन्छ। बिग ब्रैकेट वाला कंपाउंड आयो भने त्यो कंपाउंडलाई कम्प्लेक्स कंपाउंड भन्न पाइन्छ। भयो? भयो सर। ल त्यस्तै गरी तिमीहरूले एक्वारिजिया भन्ने त पढाएको छ? हजुर। यस सर। हो त्यो फर्मेसन अफ एक्वारिजिया रिडक्स हो कि नट रिडक्स हो बताऊ त मलाई। फर्मेसन अफ एक्वारिजिया इज formation of aquarisia not redox reaction. Formation of aquarisia reaction लेखा पहिले यतिकै भन्न पाइदैन। HNO3 plus HCl is equal to gives NaCl plus NaCl plus HCl plus HNO3 plus HCl reaction गर्यो भने NaCl plus के बनाउँछ? नाइट्रोसिल क्लोराइड NaCl plus nascent chlorine plus water H2O बनाउँछ। And the name of NaCl is नाइट्रोसिल क्लोराइड। नाइट्रोसिल क्लोराइड, exactly नाइट्रोसिल क्लोराइड। सर यस्तो नामहरु पनि आउनु पर्छ सर, यो नामहरु त त्यो 3 क्लासमा कहिले काहीँ अब सोध्न त सोधेको छैन यो हैन। व्हाट इज द प्रोडक्ट भनेर सोध्न सक्यो एउटा। अरु चाहिँ कहिले काहीँ के सोधिन्छ भन्दा व्हाट इज द अक्सिडेसन नम्बर अफ नाइट्रोजन नाइट्रोसिल क्लोराइड भनेर सोध्यो भने गर्नु परेन? सर नाइट्रो अक्सी पनि भन्छ नि यसलाई? नाइट्रोसिल क्लोराइड भन्ने नाइट्रोसो भन्छ। नाइट्रोसिल लेख्दा हुन्छ, नाइट्रोसो गरिने हुन्छ, नाइट्रोसिल क्लोराइड गर्नु हुन्छ। सर गोल्ड र प्लेटिनमको रिएक्सनमा युज हुन्छ है सर? आउँदै छु म। यसमा क्लोरिनको अक्सिडेसन नम्बर -1, अक्सिजनको -2, नाइट्रोजनको अक्सिडेसन नम्बर +3। HNO3 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति छ? +5 छ।
HCl मा क्लोरिनको अक्सिडेसन नम्बर -1 छ, नेसेन क्लोरिनमा क्लोरिनको अक्सिडेसन नम्बर 0। भनेपछि नाइट्रोजन +5 बाट कतिमा गयो? +3 मा गयो, रिडक्सन भयो। क्लोरिन -1 बाट 0 मा गयो, अक्सिडेसन भयो। सो एउटा एलिमेन्ट अक्सिडेसनमा गयो, अर्को एलिमेन्ट रिडक्सनमा गएको हुनाले फर्मेसन अफ एक्वा रेजियालाई हामीले के भन्न पाइन्छ त? इज रिडक्स रियाक्सन भन्न पाइन्छ। के भन्न पाइन्छ? रिडक्स रियाक्सन भन्न पाइन्छ। ठीक छ? रेशियो कति हो यसमा? रेशियो कति हो? 3:1 कति? 1:3 सर। हो, धेरैले 3:1 गरे हुन्छ के? HCl अगाडि लेखेको हुन्छ, HNO3 पछाडि लेखेको हुन्छ, अनि 3:1 कन्ठ गरे हुन्छ। मैले HNO3 अगाडि राखिदिएको छु। कसरी सम्झ? यहाँ पहिल्यै 3 छ, पछि 1 राख्ने। यहाँ पहिला 1 मात्रै छ, पछि 3 राख्ने। कुरो सम्झिने तरिका बताएको मैले। बुझ्यौ? HNO3 को 1 छ, यहाँ पहिला 3 भयो, पछि 1 राख्न सजिलो भयो। HCl मा पहिला 3 छैन, पछि 3 राख्ने। 1:3। अनि कुन OA कुन आरे यसमा? कुन OA कुन आरे? ऑक्सिडाइजिङ एजेन्ट। सरी? HNO3 ऑक्सिडाइजिङ एजेन्ट भयो। HNO3 रिडक्सन मा गयो, ऑक्सिडाइजिङ एजेन्ट भयो। HCl ऑक्सिडेसन मा गयो, रिड्युसिङ एजेन्ट भयो। सिमिलरली एक्वा रेजिया भन्ने बित्तिकै नोबल मेटल्स डिजल्भ इन एक्वा रेजिया, त्यो डिजल्भिङ प्रोसेस रिडक्स हो कि नट रिडक्स हो? डिजल्भिङ अफ नोबल मेटल्स इन एक्वा रेजिया, डिजल्भिङ अफ नोबल मेटल्स इन एक्वा रेजिया, रिडक्स हो सर। इन एक्वा रेजिया पहिले रिएक्सन लेख त। Au + Cl gives AuCl3 हैन सर? नोबल मेटल्स भन्नाले केले बुझिन्छ हामी? गोल्ड र प्लाटिनम। अब गोल्डले नेसेन क्लोरिनसँग रिएक्सन गर्यो भने के बनाउँछ पहिला? AuCl3 औरिक क्लोराइड बनाउँछ। अनि AuCl3 ले फेरि एक्सिस अफ HCl भयो भने यसले के बनाउँछ त? HAuCl4 लाई हामी के भन्न पाइन्छ? क्लोरोअरिक एसिड। सिमिलरली प्लाटिनमले नेसेन क्लोरिनसँग रिएक्सन गर्यो भने यसले के फर्मेसन गर्छ? PTCl4 फर्मेसन गर्छ। अनि यो PTCl4 ले अगेन 2 मोलिक्युल्स अफ HCl सँग रिएक्सन गर्यो भने यसले के फर्मेसन गर्छ? H2PTCl6 फर्मेसन गर्छ। H2PTCl6 को नाम के हुन्छ? क्लोरोप्लाटिनिक एसिड। एक्ज्याक्टली, क्लोरोप्लाटिनिक एसिड। अब मलाई भन, रिडक्स रहेछ कि नट रिडक्स रहेछ, के रहेछ पत्ता लगाऊ। रिडक्स हो सर, रिडक्स हो। त्यो गोल्ड क्लोराइड बन्ने त रिडक्स नै हो, औरिक क्लोराइड। रिडक्स हो सर दुईटै। मैले दुईटै चाहिँ होइन सर, तलको चाहिँ AuCl3 + HCl चाहिँ रिडक्स होइन, त्यो माथिको चाहिँ रिडक्स। मैले एउटा यहाँ सानो कुरा इन्फर्मेसन तिमीहरूलाई दिएँ। तिमीहरूले अब्जेक्टिभ क्वेशनको प्र्याक्टिस यो नट रिडक्स रिएक्सन सर। भाइ सुन त, अब्जेक्टिभ क्वेशनहरु मैले यसमा राखिदिएको छु हैन। यो रिडक्सको पनि अब 1-2 दिनमा राखिदिन्छु मैले। यो फेसबुक पेज हो, यसमा गएर तिमीहरूले हेर्न सक्छौ है, प्र्याक्टिस गर्न सक्छौ। भयो? अब्जेक्टिभ क्वेशनहरु यसमा छ, हेर्नै पर्छ भन्ने छैन, मन लाग्दा हेर्न सकिन्छ। ओके, रिडक्स नट रिडक्स भन, यसमा के हुन्छ? सर नट रिडक्स रिएक्सन। किन नट रिडक्स? माथिको चाहिँ रिडक्स हो सर। त्यो AuCl gives AuCl3 चाहिँ रिडक्स हो। अब यसमा हेर, यसमा यो पहिलो रिएक्सन चाहिँ रिडक्स हुन्छ, पहिलो रिएक्सन चाहिँ रिडक्स हुन्छ, दोस्रो रिएक्सन चाहिँ के हुन्छ त? नट रिडक्स रिएक्सन हुन्छ है। यो त कम्प्लेक्स बन्यो नि त, बिग ब्र्याकेट बन्ने बित्तिकै कम्प्लेक्स फर्मेसन भयो, नट रिडक्सन छ। यसमा यो पहिलो चाहिँ रिडक्स रिएक्सन हुन्छ, पहिलो चाहिँ रिडक्स रिएक्सन हुन्छ, यो दोस्रो चाहिँ के हुन्छ त? नट रिडक्स हुन्छ। दोस्रो चाहिँ के हुन्छ? नट रिडक्स हुन्छ। अब भन, डिजल्भिङ अफ नोबल मेटल्स भन्नाले, डिजल्भिङ अफ गोल्ड भन्नाले पहिलो रिएक्सनलाई बुझ्ने कि दोस्रो रिएक्सनलाई बुझ्ने भन?
दोस्रो सेकेन्ड रियाक्सन सर गोल्ड डिजल्भ कुनमा भयो? पहिलोमा डिजल्भ भयो कि दोस्रोमा डिजल्भ भयो गोल्ड? सेकेन्डमा फर्स्टैमा नै डिजल्भ भइहाल्यो नि। गोल्ड डिजल्भ भएको त सर फर्स्टमा हैन त? पहिलोमा सेकेन्डमा त गोल्डको रियाक्सन हो त अनि? फर्स्टमा सेकेन्डमा त गोल्डको रियाक्सन हैन नि? सेकेन्डमा त AuCl3 को रियाक्सन हो त। जुन बनेको AuCl3 छ त्यसले फर्दर HCl सँग रियाक्सन गर्यो भने यो बनाउने हो। डिजल्भिङ अफ गोल्ड इन्डिकेट्स फर्स्ट रियाक्सन, डिजल्भिङ अफ प्लाटिनम इन्डिकेट्स फर्स्ट रियाक्सन। सो के ल्याङ्ग्वेज लेख्नु पर्यो त अब? डिजल्भिङ अफ नोबल मेटल्स इन एक्वारिजिया इज अल्सो रिडक्स रियाक्सन लेखिदिनु पर्यो। डिजल्भिङ अफ नोबल मेटल्स इन एक्वारिजिया इज अल्सो रिडक्स रियाक्सन। इज अल्सो रिडक्स रियाक्सन। आर यु क्लियर? सर सेकेन्ड रियाक्सनमा HCl एक्सिस एमाउन्टमा छ। एक्सिस एमाउन्टमा भयो भने सेकेन्ड रियाक्सन हुन्छ, एक्सिसमा भएन भने फर्स्टसम्मै सकिन्छ। ठीक छ? कुराकानी ठीक छ? ठीक छ सर। ल यति कुरा क्लियरली बुझियो भने अब हामी अगाडि बढ्न सकिन्छ। के समस्या छ यहाँसम्म? छैन सर। सजिलो छ है। Which is stronger oxidizing agent? मैले हिजोको क्लासमा कुन अक्सिडाइजिङ एजेन्ट कुन रिड्युसिङ एजेन्ट भनेर डिस्कसन गरेका थिएँ, त्यसलाई फेरि हामी पछि डिस्कसन गरौँला। Which is stronger oxidizing agent? अप्सन ए मा राखेँ मैले क्लोरिन, अप्सन बी मा राखेँ मैले ब्रोमिन, अप्सन सी मा राखेँ मैले ओजोन, अप्सन डी मा राखेँ मैले हाइड्रोजन पेरोक्साइड। ओजोन सर, ओजोन। Which is stronger oxidizing agent? ओजोन हो सर। ओजोन होला? हो सर। हो नै जस्तो लाग्छ, यो ट्राई गरे जस्तो। ओके, अब स्ट्रेन्थ निकाल्नको लागि त्यसपछि ओजोन हो। स्ट्रेन्थ निकाल्नको लागि एउटा पिरियोडिक स्ट्रेन्थ अफ ONR को लागि स्ट्रेन्थ अफ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्टको लागि पिरियोडिक भेरिएसन सम्झिनु पर्यो। पहिला पिरियोडिक टेबलमा पिरियोडिक भेरिएसन सम्झिनु पर्यो। पिरियोडिक टेबलमा अक्सिडाइजिङ स्ट्रेन्थको कुरा गर्दाखेरि अक्सिडाइजिङ स्ट्रेन्थको कुरा गर्दाखेरि अक्सिडाइजिङ स्ट्रेन्थ लेफ्ट टु राइट इन्क्रिज हो जाने हो सर। हजुर, अक्सिडाइजिङ स्ट्रेन्थ के हुँदै जान्छ लेफ्ट टु राइटमा जाँदाखेरि? इन्क्रिज हुँदै जाला कि डिक्रिज हुँदै जाला भन्नु? इन्क्रिज हुन्छ सर। इन्क्रिज हुँदै जान्छ सर। इन्क्रिज सर हो। नन मेटालिक क्यारेक्टर बढ्दै जान्छ भनेपछि अक्सिडाइजिङ स्ट्रेन्थ एउटै पिरियडमा लेफ्ट टु राइटमा जाँदाखेरि एउटै पिरियडमा अक्सिडाइजिङ स्ट्रेन्थ इन्क्रिजेस फ्रम लेफ्ट टु राइट across the same period while decreases down the group. While decreases down the group. Oxidizing strength increases from left to right across the same period while decreases down the group. है अक्सिडाइजिङ स्ट्रेन्थको अर्डर यो हो भने रिड्युसिङ मेटलहरुको हुने भयो कम्पाउन्डहरुमा कसो थाहा पाउने? हजुर, कम्पाउन्डहरुको अक्सिडाइजिङ एजेन्ट स्ट्रेन्थहरुले आउँछु म पख पिरियोडिक भेरिएसनको कुरा गर्दाखेरि oxidizing strength increases from left to right across the same period while decreases down the group, while reducing strength को order reducing bottom increase हुन्छ left to right decrease। reducing strength को order just के हुनु पर्यो? अपोजिट हुनु पर्यो। reducing strength को order just के हुनु पर्यो? अपोजिट हुनु पर्यो। लेफ्ट टु राइट मा जाँदाखेरि reducing strength डिक्रिज हुँदै जान्छ, टप टु बटम मा जाँदाखेरि reducing strength के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ है, यो ग्रुपमा यो पिरियडमा। अब त्यसो हो भने नाइट्रोजन अक्सिजन फ्लोरिनमा कुन चाहिँ स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ भन्ने क्वेशन आयो भने केमा लाउने आन्सर हामी? फ्लोरिन इज स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट, देन अक्सिजन, देन नाइट्रोजन हुन्छ। सिमिलरली फ्लोरिन, क्लोरिन, ब्रोमिन अनि आयोडिन
फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनमा कुन चाहिँ स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ त? फ्लोरिन इज स्ट्रङ्गर अक्सिडाइजिङ देन ब्रोमिन देन आयोडिन। किन भन्दा यो त टप टु बटमको कुरा हो नि त। टप टु बटममा जाँदाखेरि अक्सिडाइजिङ स्ट्रेन्थ के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। लेफ्ट टु राइटमा जाँदाखेरि अक्सिडाइजिङ स्ट्रेन्थ इन्क्रिज हुँदै जान्छ। त्यसो हो भने यसैको बेसिसमा स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन हुन्छ होला भनौँ? स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट आयोडिन। स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट अक्सिडाइजिङ सोधे हैन बाबु, रिड्युसिङ सोधेको। स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन हुन्छ आइडेन्टिफाई गर्नु पर्यो। N2 हुन्छ सर। नाइट्रोजन सर। फर्स्टमा नाइट्रोजन। N2 फेरि N2 मेटलले रिड्युसिङ एजेन्टको काम गर्छ, नन मेटलले जनरली अक्सिडाइजिङ एजेन्टको काम गर्छ। यसमा हेर न, यसमा हेर त राइटमा। हो सर, त्यो यहाँ चाहिँ हो। लेफ्ट टु राइटमा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ के हुँदै गयो? डिक्रिज हुँदै गयो। लेफ्ट टु राइटमा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ डिक्रिज हुँदै गयो है। लेफ्ट टु राइटमा जाँदाखेरि रिड्युसिङ स्ट्रेन्थ के हुँदै गयो त? डिक्रिज हुँदै गयो। भनेपछि सबभन्दा लेफ्टका एलिमेन्ट स्ट्रङ्गर रिड्युसिङ एजेन्ट भयो कि भएन त? एउटै पिरियडमा, सेम पिरियडमा सबभन्दा लेफ्टका एलिमेन्ट स्ट्रङ्गर रिड्युसिङ एजेन्ट भयो कि भएन? यस सर। भयो। सबभन्दा लेफ्टमा कुन एलिमेन्ट हुन्छ? नाइट्रोजन हुन्छ हो। हो सर, नाइट्रोजन छ। सबभन्दा लेफ्टमा पिरियोडिक टेबलमा नाइट्रोजन हुन्छ। लिथियम सर। ए त्यहाँ त उहरु हुन्छ सर, अल्काली मेटलहरु हुन्छ। हो, अल्काली मेटल हुन्छ नि। अल्काली मेटल हैन त सबभन्दा लेफ्टमा? ए सर, अहिले त म यही हो अप्सन भने जस्तो लाग्यो। ठीक छ। ए अप्सन यही हो भने जस्तो लागेर भनेको होइन, ओभरअलमा सोधेको मैले, संसारभरिकै सोधेको। तर स्ट्रङ्गेस्ट भनेर एउटा त हुन्छ। स्ट्रङ्गेस्ट भनेपछि त ओभरअलमै भयो नि त। सबभन्दा लेफ्टका स्ट्रङ्गर रिड्युसिङ एजेन्ट भयो। यो त बुझ्यौ नि, एउटै पिरियडमा सबभन्दा लेफ्टका हुन्छन् भन्ने बुझ्यो हैन? अनि लेफ्टमा पनि टप टु बटममा जाँदाखेरि के हुँदै जानु पर्यो? लेफ्टमा पनि टप टु बटममा जाँदाखेरि रिड्युसिङ के हुँदै जानु पर्यो? इन्क्रिज सर। इन्क्रिज हुँदै जानु पर्यो। भनेपछि लेफ्टमा अल्काली मेटलको सबभन्दा लास्टमा कुन एलिमेन्ट छ? लिथियम, सोडियम, फ्रान्सियम सर, रुबिडियम, सिजियम, फ्रान्सियम। थाहा छ है यो? फ्रान्सियम रेडियोएक्टिभ हुन्छ। लिनाको रबीसँग फ्रेन्डसिप भयो। एलआई अनि लिना, के को आरबी रबी, सीएससँग एफआर फ्रेन्डसिप भयो। लिनाको रबीसँग फ्रेन्डसिप मात्रै भयो अहिले है। लिनाको रबीसँग फ्रेन्डसिप भयो। भयो? रबी कोही छ? रबी रबी छ कोही? नै, अरूसँग लिना त छैन होला हैन? ल आन्सर के भयो भन अब? स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन हुनु पर्यो? केसीएम हुन्छ सर। फ्रान्सियम रेडियोएक्टिभ पाइदैन। त्यो भन्दा माथि भनेको सिजिएम, CAESIUM, सिजिएम CS इज स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन ड्राई कन्डिसन। यो चाहिँ ड्राई कन्डिसनमा हो। स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन ड्राई कन्डिसन के हुन्छ त? सिजिएम हुन्छ भने स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन एक्वा सोलुसन के हुन्छ? लिथियम हुन्छ। स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन एक्वा सोलुसन के हुन्छ? लिथियम हुन्छ। स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन एक्वा सोलुसन चाहिँ लिथियम हुन्छ। अघि एकजना भाइले सोध्दै थियो सर कम्पाउन्डको लागि कसरी थाहा पाउने भन्ने कुरा र लिथियम एक्वा सोलुसनमा कसरी भयो भन्ने कुरा अहिले तिमीहरूले बुझ्दैनौ। यो चाहिँ कहाँबाट आउँछ त भन्दा एसआरपी को भ्यालुबाट आउँछ। यो रिजल्ट कहाँबाट आएको त भन्दा एसआरपी को भ्यालुबाट आएको। जसको एसआरपी कम छ त्यो स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हुन्छ। जसको एसआरपी सबभन्दा कम छ त्यो नै स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन्छ। सर सोल्युबिलिटी रिडक्सन प्रोडक्ट हो त्यो एसआरपी भनेको? होइन, म भन्दैछु स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भन्ने हो। स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भन्ने हो। यो अहिले टाउको नदुखाऊ, यो बारेमा पछि फेरि हामी अथवा तिमीहरूले कलेजमा इलेक्ट्रोकेमिस्ट्रीमा पढ्नेछौ। पछि फेरि हाम्रो भेट भयो, काहीँ न काहीँ पक्कै भेट हुन्छ। सानो छ काठमाडौँ होइन, अथवा नेपाल सानो छ। अनि एसआरपी को भ्यालुको आधारमा हामीले यो आन्सर गर्न सकिन्छ। इलेक्ट्रोकेमिस्ट्रीमा यो फेरि हामी डिस्कसन गरौँला पछि है त। अहिले चाहिँ यति सम्झ, स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन एक्वा सोलुसन इज लिथियम। अनि ड्राई कन्डिसनमा के हुन्छ? सिजिएम हुन्छ। भने स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट कुन हुन्छ त? स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट फ्लोरिन हुन्छ। फ्लोरिन हो। फ्लोरिन कुन कन्डिसनमा?
सबै कन्डिसनमा सर सबै कन्डिसनमा एक्ज्याक्टली स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट इज फ्लोरिन इन अल कन्डिसन ड्राई कन्डिसनमा पनि फ्लोरिन हुन्छ एक्वा सोल्युसनमा पनि के हुन्छ फ्लोरिन नै हुन्छ सो स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट भनेको के हुन्छ त फ्लोरिन हुन्छ इन अल कन्डिसन नेक्स्ट टु फ्लोरिन के होला त अर्डर अफ अक्सिडाइजिङ स्ट्रेन्थ क्लोरिन हुन्छ होला सर अर्डर अफ अक्सिडाइजिङ स्ट्रेन्थ सर हामीले यो अरु मोलिक्युलहरु पनि लिइरहेको छौं कि त्यो डायएटमिकहरु नै भनेको सर होइन हैन डायएटमिक हैन ओभरअल संसारभरिकै हो यो ओजन हो संसारभरिकै हो यो फ्लोरिन मैले ओभरअल अर्डर सोधेको यहाँ डायएटमिक एलिमेन्टको लागि मात्रै होइन ओभरअल अर्डर कसले भन्दै थियो आन्सर फ्लोरिन अनि ओजोन होला सर अक्सिजन सर ओजोन एक्ज्याक्टली ओजोन पछाडी क्लोरिन नाइट्रोजन हाइड्रोजन पेरोक्साइड यो अर्डर याद गर्ने है खूब काम लाग्छ तिमीहरुको एक्जाममा खूब सोध्छ Au3+ त्यसपछि MnO4- त्यसपछि Cr2O7 स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट फ्लोरिन भयो ओभरअल अर्डर इज दिस वान यो अर्डर याद गर्नु होला यो अर्डर कहाँबाट आएको त भन्दा इलेक्ट्रोकेमिस्ट्रीको एसआरपी को भ्यालुबाट आएको हो एसआरपी को भ्यालुबाट आएको त्यो अहिले टाउको दुखाउनु पर्दैन अहिले चाहिँ यति सम्झिने अनि स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट among all metal cations के होला among all metal cations लिथियम होला सर among all metal cations लिथियम नै हो सर होला कि हैन मेटल केटायन्स भनेको छु नि त बाबु मैले Li+ होला त्यसको कसरी सर लिथियमकै त होला नि हैन सर किनभने तल जाँदाखेरि त स्ट्रङ बन्दैन सर रिड्युसिङ एजेन्ट अब अलिकति लजिक लाउ न मैले यहाँ अर्डर अफ अक्सिडाइजिङ स्ट्रेन्थ लेखे यहाँनिर हैन यहाँ मेटल कुनै आएको छ कि छैन र त ए यहाँको मेटल ए मत अल्काइल हो सर अनि लिथियम थियो नि लिथियम आउँथेन र भाइ बुझेनौ कुरा गोल्ड Au3+ भाइको लजिक लाउन खोजेको अलिकति ठीक थियो तर थोरै उल्टा भयो यसरी सम्झ तिमीले के सोच्यौ भन्दा यो मेटल छ अर्को यसले इलेक्ट्रोन लस गरेर Mn+ मेटल केटायन बनायो अब यो मेटल स्ट्रङ रिड्युसिङ एजेन्ट हो भने यसलाई यसो गरे मैले अझै यो रिड्युसिङ एजेन्ट हुन्छ मेटल चाहिँ रिड्युसिङ एजेन्ट हुन्छ मेटल केटायन चाहिँ अक्सिडाइजिङ एजेन्ट हुन्छ थाहा छ सबैलाई अब तिमीले के सोच्यौ भाइले भन्दा यो लिथियम भन्ने भाइले यो स्ट्रङ रिड्युसिङ एजेन्ट छ भने यो पनि स्ट्रङ हुन्छ भन्ने सोच्यौ होइन विक हुन्छ उल्टा हुन्छ यो अनि यो विक भयो भने यो चाहिँ स्ट्रङ हुन्छ यो कुरा ख्याल गर भाइले सोचेको थोरै उल्टा मात्रै भएको मिस्टेक भयो होइन त्यतिसम्म सोच्नु नि ठुलो कुरा हो हाइड्रोजन ग्रुपमा चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट आयोडिन हो भने के रिड्युसिङ एजेन्ट हो भने चाहिँ विकेस्ट फेरि अक्सिडाइजिङ त्यो हुन्छ नि त त्यस्तै हो नि उल्टा हुन्छ ठ्याक्कै सर उ भनेको के हो त्यो हामीले एउटा उसमा पढ्छौँ नि त्यो इलेभेनमै पढाएको थियो त्यो अक्सिडाइजिङ पावर भनेको इन्भर्सली प्रोपोर्सनल टु अक्सिडाइजिङ रिडक्सन पोटेन्शियल भन्ने पढ्छौँ नि हैन सर त्यो हो जसको एसआरपी भ्यालु कम छ त्यो स्ट्रङ रिड्युसिङ एजेन्ट हुन्छ जस्तो सर त्यो एसआरपी भ्यालु भनेको उ हो क्या त्यो हाइड्रोजनसँग कम्पेयर हाइड्रोजन इज 0 भन्ने त्यो त अलिकति पढाएको छ सर हामीले हुन्छ हाइड्रोजनको 0 हुन्छ सबभन्दा कम स्ट्यान्डर्ड रिडक्सन इलेक्ट्रोकेमिकल एक्टिभिटी सिरिजमा पढ्नुहुन्छ नि सर सबभन्दा बढी फ्लोरिनको लागि हुन्छ हो त्यही हो पढाएछ त्यो पढाएको छ हाइड्रोजन भन्ने टपिकमा पढ्नु पर्थ्यो त्यो इलेक्ट्रोकेमिकल सिरिज हुन्छ अलिकति गरे होला इलेक्ट्रोकेमिकल सिरिज भनेर तिमीले पढाएको थियो त्यहाँनिर त्यसमा हाइड्रोजन माथिकोले चाहिँ त्यसलाई डिस्प्लेस गर्न सक्छ त्यो सक्दैन कुन मेटलले हाइड्रोजन ग्यास प्रोडक्सन गर्छ कुनले गर्दैन भन्ने बेसिसमा अलिअलि पढाएको हो त्यहाँनिर त्यो हामी इलेक्ट्रोकेमिस्ट्रीमा पढ्छौँ है ल अहिले भनेको कुरा बुझ्यो कि बुझेन सर एकचोटि फेरि सर मेटल रिड्युसिङ एजेन्ट हो भने जस्तो लिथियम रिड्युसिङ एजेन्ट हो भने Li+ अक्सिडाइजिङ एजेन्ट हुन्छ यो रिड्युसिङ एजेन्ट भयो यो चाहिँ अक्सिडाइजिङ एजेन्ट हुन्छ यो लिथियम चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट भयो स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट भयो भने यो चाहिँ के हुन्छ त विकेस्ट अक्सिडाइजिङ एजेन्ट अमङ अल मेटल केटायन्स हुन्छ Li+ इज द विकेस्ट अक्सिडाइजिङ एजेन्ट अमङ अल मेटल केटायन्स हुन्छ
सर भनेपछि Li प्लस चाहिँ सबैभन्दा विकेस्टै होला छैन सर किनभने विकेस्ट अक्सिडाइजिङ एजेन्ट अमङ अल मेटल केटायन्स भनौँ न, अमङ अल मेटल केटायन्स Li plus is the weakest oxidizing agent among all metal cations. यो भयो strength of oxidizing agent and strength of reducing agent को कुरा। के कन्फ्युजन छ भनौँ त, यो अर्डर चाहिँ याद गर्ने है, you have to remember this order, यो अर्डर याद गर्ने ल। सर यो मेटल को स्ट्रङ रिड्युसिङ एजेन्ट हुन्छ नि M प्लस N यो छ जो वीक भइहाल्छ, वीक रिड्युसिङ एजेन्ट के रे सर यता जो छ यो RA छ नि सर, यो मेटल पह भाइ म एकचोटी भन्छु अनि फेरि सोधा है बुझेन भने। मेटल रिड्युसिङ एजेन्ट हुन्छ, यो रिड्युसिङ एजेन्ट हो भने मेटल केटायन चाहिँ अक्सिडाइजिङ एजेन्ट हुन्छ। जस्तो इक्जाम्पल लिए मैले लिथियम, लिथियम रिड्युसिङ एजेन्ट हो भने Li प्लस चाहिँ अक्सिडाइजिङ एजेन्ट भयो। अनि मेटल स्ट्रङ रिड्युसिङ एजेन्ट हो भने त्यसबाट बन्ने मेटल केटायन विक अक्सिडाइजिङ एजेन्ट हुन्छ। मेटल विक रिड्युसिङ एजेन्ट हो भने त्यसबाट बन्ने मेटल केटायन चाहिँ के हुन्छ त, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुन्छ। अब भन क्वेशन के अपोजिट भइहाल्छ हैन सर केटायन? उल्टा हुन्छ। मेटल रिड्युसिङ किन यस्तो भन्दा, सुन किन यस्तो भन्दा यो मेटलले इलेक्ट्रोन सजिलै दिए पछाडी त अब यो स्टेबल भयो, यसले सजिलै इलेक्ट्रोन लिँदैन, यसले सजिलै इलेक्ट्रोन दियो भने आफू सजिलै अक्सिडेसनमा गयो, त्यसले स्ट्रङ रिड्युसिङ एजेन्टको काम गर्यो। अब बन्ने मेटल केटायन स्टेबल हुन्छ, त्यसले सजिलै इलेक्ट्रोन लिँदैन भनेपछि त्यो के भयो त, विक अक्सिडाइजिङ एजेन्ट भयो भनेको। और भाइस वर्सा। सर बेरिलियम पनि मेटल हो नि सर? सर हजुर सर किन अपोजिट हुन्छ फेरि भन्नु? मेटलले इलेक्ट्रोन सजिलै दियो भने, जस्तो ढुङ्गो माथि फाल्न सजिलो कि माथि बसेर तल फाल्न सजिलो? माथिबाट तल, माथिबाट तल फाल्न सजिलो भयो भने तलबाट माथि फाल्न गाह्रो भयो कि भएन? एउटा प्रोसेस सजिलो हुन्छ भने त्यसको उल्टा प्रोसेस गाह्रो हुन्छ कि हुन्न? अथवा एउटा प्रोसेस गाह्रो हुन्छ भने अर्को प्रोसेस त सजिलो हुन्छ नि, त्यसको उल्टा प्रोसेस त। त्यस्तै मेटल छ, मेटलले इलेक्ट्रोन लस गर्नु पर्यो, कुनै मेटलले इलेक्ट्रोन सजिलै लस गर्छ, एउटै सजिलो पनि हुन सक्छ। कुनै मेटलले यहाँ भनेको कुरा बुझ पहिला, कुनै मेटलले सजिलै इलेक्ट्रोन दिन्छ भने त्यो आफू सजिलै अक्सिडेसनमा जान्छ, त्यसले स्ट्रङ रिड्युसिङ एजेन्टको काम गर्छ। अब बन्ने मेटल केटायन के हुन्छ त भन्दा स्टेबल भएर बस्छ, त्यसले इलेक्ट्रोन सजिलै लिँदैन, सजिलै इलेक्ट्रोन लिएन भने त्यो चाहिँ के हुन्छ त अब विक अक्सिडाइजिङ एजेन्ट हुन्छ भनेको। तिमीहरूले पछि कन्जुगेट एसिड बेस पेयर भन्ने पनि पढ्नुपर्छ, त्यहाँ पनि ठ्याक्कै यस्तै कुरा हामीले एप्लाई गर्छौँ। एसिड स्ट्रङ छ भने त्यसबाट बन्ने कन्जुगेट बेस विक हुन्छ, एसिड विक छ भने त्यसबाट बन्ने कन्जुगेट बेस के हुन्छ, स्ट्रङ हुन्छ भन्ने कुरा त्यसमा पनि हामी एप्लाई गर्छौँ। त्यो कुरा यहाँ पनि एप्लाई गर्न पाइन्छ। सर सर एउटा कुरा सोधिहाल्छु नि सर। सर हाम्रो बेरिलियम पनि उनी हो हैन सर, मेटलै हो हैन सर? बेरिलियम एम्फोटेरिक क्यारेक्टर सो गर्छ त्यसले। हैन लिथियम बेरिलियम त्यो त अल्कालाइन अर्थ मेटलै हो नि हैन सर? राख्दाखेरि अल्कलाइन अर्थ बेरिलियम म्याग्नेसियम क्याल्सियम स्टोन्सियम बेरियम रेडियम भनेर अल्कलाइन अर्थ मेटलमा राखेका छौँ, तर बेरिलियमले एम्फोटेरिक क्यारेक्टर एक्जिबिट गर्छ। सर जे भने त्यो अब के छ, बेरिलियम भनेको नि हैन लिथियमको भन्दा लेफ्ट साइडमा हुन्छ हैन सर? होइन राइट साइडमा हुन्छ हैन सर? अनि राइट साइडमा भएपछि बेरिलियम चाहिँ लिथियम भन्दा स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ, होइन रिड्युसिङ एजेन्ट हुन्छ, हुन्छ विकर रिड्युसिङ एजेन्ट हुन्छ नि, विकर रिड्युसिङ एजेन्ट हुन्छ हैन? भनेपछि लिथियम भन्दा स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुनु पर्ने नि हैन सर त्यो केटायन हुँदाखेरि चाहिँ, किनभने विकर त स्ट्रङ्गर भनिन्छ नि त केटायन हुँदाखेरि भयो। अनि सर हजुरले त लिथियम भनेको सबभन्दा विकेस्ट सबभन्दा विकेस्ट अक्सिडाइजिङ एजेन्ट भनेको होइन सर? त्यो भन्दा नि विक हुनु पर्यो होइन सर बेरिलियम प्लस त? के भने बेरिलियम प्लस त लिथियम प्लस भन्दा पनि विकर हुनु पर्यो किनभने हैन बेरिलियमलाई तिमीले एम्फोटेरिक क्यारेक्टर एक्जिबिट गर्छ भन्नु पर्यो है। बेरिलियम अब म्याग्नेसियम क्याल्सियम यसले एक्जिबिट गर्ने अक्सिडेसन स्टेट +2 मात्रै हुन्छ बेरिलियमले, हैन? बेरिलियमले एक्जिबिट गर्ने अक्सिडेसन स्टेट +2 मात्रै हुन्छ। अनि तिमीले पिरियोडिक भेरिएसनबाट आन्सर भन्यौ एउटा कुरा,
तिमीले के भन्यौ भन्दाखेरि तिम्रो क्वेसन मैले बुझेँ, लिथियम विक रिड्युसिङ एजेन्ट भयो, यो भन्दा राइट साइडमा यो छ, यसो केटायन चाहिँ उल्टा हुनुपर्ने भन्ने तिम्रो क्वेसन। यो जुन हामीले अर्डर लेखेका छौँ, यो अर्डर तिमीले भनेको चाहिँ केबाट आयो भन्दा ड्राई कन्डिसनमा आयो अर्डर, ड्राई कन्डिसनमा आयो अर्डर। अनि हामीले के कुन कन्डिसनमा डिस्कसन गर्दैछौँ? ओभरअल केही भनेको छैन भने एक्वास कन्डिसनको भयो। लिथियम इज स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन एक्वास सोल्युसन, एक्वा सोल्युसन है, याद गर एक्वा सोल्युसन। सो Li प्लस इज द विकेस्ट अक्सिडाइजिङ एजेन्ट इन एक्वा सोल्युसन। बुझ्यौ? ए बुझे सर। अरु के क्वेशन छ यसमा? छैन भने मलाई यो बताऊ, KMnO4 ले अक्सिडाइजिङ एजेन्टको काम गर्ला कि रिड्युसिङ एजेन्टको काम गर्ला? रिड्युसिङ सर। सर हाम्रो त पिरियड त अर्को हुन थालिसक्यो होला। अक्सिडाइजिङ एजेन्ट सर। 8 मिनेट गइसक्यो। KMnO4 हजुर अर्को पिरियड हुन्छ सर आजको लागि यति नै गरौँ। 8 मिनेट गइसक्यो। ल ठिकै छ। आजको क्लासमा के डाउट छ? छैन। ल मलाई केही डाउट भयो भने मैले भनेको अहिलेको उसमा तिमीहरूले त्यहाँनिर कन्सल्ट गर्न सक्छौ है त। भोलि हामी नेक्स्ट क्लासमा अरू फर्दर कुरा डिस्कसन गरौँला। थ्याङ्क यू स्टुडेन्ट्स। थ्याङ्क यू सर। थ्याङ्क यू सर, बाई सर।